सम्पूर्ण भाइ बहिनीहरुमा नमस्कार। मेरो नाम विजय सुवेदी। आज म हजुरहरु सामु 12 क्लासको बेसिक म्याथमेटिक्स सब्जेक्टको एक्जाममा सोध्ने क्वेशनहरुको सोलुसन लिएर आएको छु। जुन क्वेशनहरु म्याक्सिमम हामीले एक्जाममा सोध्ने गरेका क्वेशनहरुको सोलुसन आज म हजुरहरु सामु गर्दै गइरहेको छु। जस अन्तर्गत मैले ग्रुप सी अन्तर्गत 12 को बेसिक म्याथमेटिक्समा 3टा ग्रुप हुन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी। हामीले ग्रुप सी अन्तर्गत आज केही महत्त्वपूर्ण प्रश्नहरु जुन एक्जाममा सोधिराखेको छ ती क्वेशनहरुको सोलुसन गर्न गइरहेको छु। ग्रुप सी बाट हामीलाई टोटल्ली एक्जाममा 26 मार्क्सको क्वेशन सोध्छ, जसमध्ये हामीसँग 4 वटा च्याप्टर छन्। 4 वटा च्याप्टरबाट 26 मार्क्सको क्वेशन आउँछ। जस अन्तर्गत आज मैले युनिट 16 लिनियर प्रोग्रामिङ भन्ने टपिक्सको केही एक्जाममा सोध्ने क्वेशनहरुको सोलुसन आज गर्न गइरहेको छु। हाम्रो लिनियर प्रोग्रामिङ भन्ने टपिक्सबाट टोटल 8 मार्क्सको क्वेशन आउँछ। 2 + 6 गरेर 8 मार्क्सको क्वेशन आउँछ। एउटा भेरी लङ क्वेशन आउँछ, एउटा भेरी सर्ट क्वेशन 2 मार्क्सको क्वेशन आउँछ। अब आज फर्स्टमा मैले तपाईहरुलाई 6 मार्क्सको क्वेशन हाम्रो सिम्प्लेक्स मेथड भन्ने टपिक छ। सिम्प्लेक्स मेथडबाट हाम्रो 6 मार्क्सको क्वेशन सोध्ने गरेको छ। 6 मार्क्सको क्वेशन सोध्ने गरेको छ। यसबाट तपाईहरुलाई 6 मार्क्सको क्वेशन एक्जाममा सोध्ने गरेको छ है। त्यसकारणले आज मैले यसबाट 6 मार्क्स एउटा सिम्प्लेक्स मेथडका क्वेशनहरु एक्जाममा सोध्ने खालका क्वेशनहरुको दुई सोलुसन यहाँ गर्दै छु। फर्स्ट क्वेशन मैले सिम्प्लेक्स मेथडबाट एउटा क्वेशन सल्भ गर्न गइरहेको छु। जस अन्तर्गत एउटा क्वेशन लेख्दै छु मैले। क्वेशन नम्बर 1 using simplex method maximize z is equals to 5x plus 3y भन्ने एउटा फंक्सन छ। यसलाई x को म्याक्सिमम भ्यालु भन्ने छ। अन्डर द कन्स्ट्रेन्ट हामी सब्जेक्ट पनि भन्ने गर्छौं। सब्जेक्ट टु 2x plus y lesser equals to 40 अनि अर्को छ x plus 2y lesser equals to 50 xy greater than or equals to 0। यो सोलुसन यसको सल्भ गर्नुपर्ने छ। 6 मार्क्समा हामीलाई यो क्वेशन सोध्दै छ। सिम्प्लेक्स मेथडबाट जहिले पनि एउटा 6 मार्क्सको क्वेशन सोध्ने गरेको छ। हामी आज यसको सोलुसन फर्स्टमा हामी 6 मार्क्सको यो च्याप्टर अन्डर लिनियर प्रोग्रामिङ अन्तर्गत हामीलाई 8 मार्क्सको क्वेशन मध्ये हामी पहिला 6 मार्क्सको क्वेशन हामी सल्भ गर्न गइरहेका छौं। यसलाई हामी सल्भ गर्छौं। अब हामी यसलाई सल्भ गर्दाखेरि पहिला हामीसँग सोलुसन we have हामीसँग दिएको इक्वेशनलाई एकचोटी लेखौं। we have हामीसँग छ z भनेको z is equals to 5x plus 3y z को भ्यालु निकाल्नु पर्ने छ। अनि सब्जेक्ट भनेर सब्जेक्ट 2 भनेर दिएको छ 2x plus y lesser equals to 40 भनेर दिएको छ। अर्को x plus 2y lesser equals to 50 भनेर दिएको छ। अनि xy greater than 0 भनेको छ। अब हामीले सबभन्दा पहिला ख्याल गर्नुपर्ने हामीले यसलाई म्याक्सिमाइज गर्नुपर्ने हो। म्याक्सिमाइज गर्ने प्रब्लममा सबैभन्दा पहिला भाइ बहिनीहरुले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो म्याक्सिमाइज प्रब्लम छ भने हाम्रो यो कन्स्ट्यान्टमा इनइक्वालिटिजहरु जहिले पनि लेसर इक्वल्स टु साइनमा आउनु पर्छ। ख्याल गर्नु होला। ग्रेटर इक्वल्स टु रहेछ भने त्यसलाई लेसर इक्वल्स टु मै कन्भर्ट गर्नुपर्छ। पछाडी म त्यस्तो एउटा क्वेशन पनि गरौँला। अहिले हाम्रो म्याक्सिमाइज प्रब्लम छ, सबै इनइक्वालिटी लेसर इक्वल्स टु छ, हामीलाई प्रब्लम छैन। अब हाम्रो पहिलो काम भनेको यो सिम्प्लेक्स मेथडमा गिवन इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने हो। पहिलो टार्गेट भनेको गिवन इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने हो। कसरी गर्ने त इनइक्वालिटीमा चेन्ज भन्ने क्वेशन आउँछ। हामीलाई थाहा छँदैछ, हामीले सामान्य मैले त लेखे जस्तो x लेसर इक्वल्स टु y छ भने हामीले यसलाई अब x y भन्दा सानो छ भने अब यो x
एक्सलाई वाइसँग इक्वल टु बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि एक्समा एक्स सानै छ, अलरेडी सानो छ। अब यसलाई इक्वल वाइसँग इक्वल टु बनाउनु पर्ने छ भने यता नन नेगेटिभ नम्बर एड गरिदियो भने नन नेगेटिभ जस्तो एक्समा प्लस लगाएर कुनै एउटा आर भन्ने भेरिएबल युज गरिदिउँ, एड गरिदिउँ भने बल्ल यसलाई के गर्न सकिन्छ, वाइ इक्वल टु बनाउनलाई नन नेगेटिभ एउटा कुनै नम्बर लगाएर थोरै छ, थोरैमा केही लगाएर जोड दियो भने बल्ल बराबर हुन्छ, इक्वल हुन्छ। यो आर चाहिँ के हुनुपर्छ, ग्रेटर इक्वल टु 0 हुनसक्छ। अब पहिल्यै एक्स इक्वल टु लेसर इक्वल टु भएको हुनाले पहिल्यै इक्वल टु रहेछ भने त प्रब्लम भएन। यदि सानो रहेछ भने आरमा पोजिटिभ नम्बर जोड्यो भने मात्रै बराबर हुन्छ। पोजिटिभमा लगेर फेरि नेगेटिभ नम्बर यहाँलाई सानो थियो, यहीँ लगेर फेरि सानै नम्बर जोडियो भने त इक्वल बराबर हुँदैन। त्यही भएर यो नन नेगेटिभ इनिक्वलिटीलाई र यस्तो भेरिएबल जुनले हामीलाई यो इनिक्वलिटी इक्वल बनाउनलाई हेल्प गर्यो, यो भेरिएबल आरलाई हामी स्ल्याक भेरिएबल भन्छौँ। हो, हामी स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्छौँ यहाँ। यो इनिक्वलिटीलाई इक्वलिटीमा चेन्ज गर्नलाई हामी स्ल्याक भेरिएबल, यसलाई हामी भन्छौँ स्ल्याक भेरिएबल। आरलाई के भन्छौँ, स्ल्याक भेरिएबल है, स्ल्याक भेरिएबल भन्छौँ। हो, अब हामी यहाँ स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्छौँ। कतिवटा स्ल्याक भेरिएबल चाहियो त हामीलाई भन्दा इक्वेसनमा डिपेन्ड, यो इनिक्वलिटी कतिवटा छ त्यतिवटा स्ल्याक भेरिएबल चाहिन्छ। जस्तो हामीसँग इनिक्वलिटी दुईटा छन्, त्यही भएर हामीसँग यो इनिक्वलिटीलाई इक्वलिटीमा चेन्ज गर्ने हाम्रो पहिलो काम भएको हुनाले इनिक्वलिटीमा चेन्ज गर्न हामीलाई दुईटा स्ल्याक भेरिएबल चाहिन्छ। त्यही भएर लेट सपोज गरौँ, लेट आर एउटा एन्ड अर्को एस, एन्ड एस बी द नन नेगेटिभ किन नेगेटिभ भयो भने पोजिटिभ भयो भने त सरी नन नेगेटिभ भयो भने त के हुन्छ, सानो भेरिएबल नेगेटिभ लगेर एड गर्दा त इक्वल टु हुँदैन। त्यही भएर नन नेगेटिभ भनेको नेगेटिभ हुनु हुँदैन। नन नेगेटिभ स्ल्याक भेरिएबल्स, नन नेगेटिभ स्ल्याक भेरिएबल्स, देन गिभन प्रोब्लम क्यान बी रिटन एज, देन गिभन एलपीपी भनेको लिनियर प्रोग्रामिङ प्रोब्लम भनेको, एलपीपी को मिनिङ लिनियर प्रोग्रामिङ प्रोब्लम, यसलाई हामी लिनियर प्रोग्रामिङ प्रोब्लम भन्छौँ। क्यान बी रिटन एज, कसरी लेख्न सक्छौँ त भन्दाखेरि हामीले यो लिनियर प्रोग्रामिङलाई कसरी लेख्न सक्छौँ त भन्दाखेरि पहिला इनिक्वलिटीलाई इक्वल टु छ भने त प्रोब्लमै भएन है, इक्वल टुमा भएकोलाई केही गर्नै परेन, जेड इक्वल्स टु समथिङ केही गर्नै परेन, 5x + 3y नै छ, केही प्रोब्लमै भने इक्वल नै छ। पहिला इनिक्वलिटीलाई मात्रै चेन्ज गरे भयो। अब यिनीहरूमा इनिक्वलिटी छ भनेपछि यो अलरेडी इक्वल भएकोलाई केही गर्नु परेन। इनिक्वलिटीमा 2x + y + r इक्वल्स टु 40, मैले प्लस आर गरिदिएँ, इक्वल लेसर इक्वल टु थियो, प्लस आर एड गरिदिएपछि इक्वल हुन्छ भनेर ठ्याक्कै कति गर्दा थाहा इक्वल हुन्छ भने हामीलाई थाहा छैन। त्यही भएर हामी आर भन्ने भेरिएबल युज गरेको, त्यही भएर थाहा भएको भए यति गर्दा इक्वल हुन्छ भने थाहा भएको भए त्यति नै युज गर्नुहुन्थ्यो, थाहा नभएर हामीले आर युज गरेको। अनि त्यसपछि x + 2y मा के गरौँ, यास युज गरौँ, अर्को भेरिएबल अर्को क्वान्टिटी, सेम नम्बर क्रिएट गर्नुपर्छ भने जरुरी छैन। अब यो x y r या सबै के हो त ग्रेटर देन 0, एक्स र वाइ पहिल्यै क्वेसनले दिएको ग्रेटर देन 0, पछि चाहिँ आर र एस चाहिँ हामीले नन नेगेटिभ भनेको थियौँ, त्यही भएर ग्रेटर देन 0। अब यसलाई लेख्ने बेलामा स्ट्यान्डर्ड फर्ममा लेख्ने भन्छ। स्ट्यान्डर्ड फर्ममा लेख्ने भनेको सबै क्वेसनमा अहिले हेर त यहाँ यो फङ्सनमा फर्स्टमा चाहिँ एक्स र आर भन्ने छँदै छैन, यसमा एस र जेड भन्ने छैन, यसमा आर र जेड भन्ने छैन, सबैलाई कम्बाइन एउटै सबै फर्ममा स्ट्यान्डर्ड फर्ममा लेख्ने भन्छ। स्ट्यान्डर्ड फर्म भनेको कस्तो त भन्दाखेरि द स्ट्यान्डर्ड फर्म अफ द गिभन इक्वेसन गिभन एलपीबी इज भनेर लेखौँ है त, यता लेखौँ द स्ट्यान्डर्ड फर्म अफ गिभन एलपीबी भनेर लेखौँ, स्ट्यान्डर्ड फर्ममा लेख्छौँ। पहिला इनिक्वलिटीलाई इक्वलिटीमा चेन्ज गऱ्यौँ, त्यसपछि स्ट्यान्डर्ड फर्ममा लेख्छौँ। अब स्ट्यान्डर्ड फर्ममा कसरी लेख्ने त भन्दाखेरि म यहाँ चाहिँ यो तलको यसमा यता लेख्छु, हामीसँग यो प्रोब्लम छ, हामीसँग स्ट्यान्डर्ड फर्ममा लेख्छौँ। अब यहाँ चाहिँ यो प्रोब्लमलाई स्ट्यान्डर्ड फर्ममा लेखौँ है, यो प्रोब्लमलाई स्ट्यान्डर्ड द गिभन स्ट्यान्डर्ड फर्म अफ ल नाउ, अब यसलाई स्ट्यान्डर्ड फर्म अफ गिभन एलपीपी भनेको लिनियर प्रोग्रामिङ प्रोग्रामको स्ट्यान्डर्ड फर्म भनेको कस्तो त भन्दा पहिला यो भेरिएबलवालालाई जेडलाई लास्टमा राखौँला, पहिला यो कन्स्ट्यान्टहरूलाई लेखौँ। पहिला 2x + y +
आर को कोफिसिएन्ट कति छैन 1 इन्टु आर लेख्न पाइयो यसमा यास छैन यास नभएको भन्नाले यसलाई 0 इन्टु यास लेख्न त पाइयो 0 ले मल्टिप्लाई गरेपछि त 0 हुन्छ प्लस 0 इन्टु जेड 0 इन्टु जेड इज इक्वल्स टु 40 सबै भेरिएबल इन्ट्रोड्युस गरेको के नभएको ठाउँमा 0 ले थपेर मल्टिप्लाई गरेर स्ट्यान्डर्ड फर्ममा लेख्यौं है अनि त्यस्तै यसको स्ट्यान्डर्ड फर्म यसलाई लेखौं पहिले इनइक्वालिटी पहिला लेखौं अनि त्यसपछि त्यो अर्को अब्जेक्टिभ फंक्सन हाम्रो यो z भनेको त्यसलाई लास्टमा लेख्ने 2y प्लस 0 इन्टु यसमा यास छैन r छैन 0 इन्टु r गर अनि 1 इन्टु यास प्लस यसमा z पनि छैन 0 इन्टु z इज इक्वल्स टु 50 मैले कसरी लेखे हेर त यहाँ सबै भेरिएबल जति राइट ह्यान्ड साइडमा छन् सरी लेफ्ट ह्यान्ड साइडमा छन् कन्स्टेन्ट जति राइट ह्यान्ड साइडमा छन् अब यो यसको अब्जेक्टिभ फंक्सन यो z इज इक्वल्स टु 5x + 3y छ त्यसलाई पनि त्यसरी लेखौं न त है त्यसरी लेखौं लेख्दाखेरि कस्तो हुने भयो त भन्दाखेरि z इज इक्वल्स टु 5x लाई यसरी लेखौं है त यसलाई यता ल्याइदिउँ -5x - 3y हेर यो z इज इक्वल्स टु यो छ यता आउँदा माइनस भयो प्लस 0 इन्टु r यसमा r पनि छैन प्लस 0 इन्टु s प्लस 1 इन्टु z इज इक्वल्स टु 0 हुन्छ हेर त हुन्छ हामीसँग z इज इक्वल्स टु 5x + 3y छ अब यसलाई यता ल्याउँदाखेरि -5x - 3y इज प्लस z इज इक्वल्स टु 0 हुन्छ अब यहाँ नभएको r र s छैन त्यही भएर 0 ले मल्टिप्लाई गरेको हो यसै सबै हेर सबै इक्वेसनमा सबै भेरिएबल आए x y r s सबै z सबै इन्ट्रोड्युस भयो यस्तो फर्मलाई हामी भन्छौं स्ट्यान्डर्ड फर्म भन्छौं हो अब यसलाई टेबलमा रिप्रेजेन्ट गरौँ टेबल बनाऊ नाउ सिम्प्लेक्स टेबल भनेर भनौं सिम्प्लेक्स टेबल भनौं सिम्प्लेक्स टेबल यसलाई चाहिँ यो सिम्प्लेक्स टेबल यसको सिम्प्लेक्स टेबल चाहिँ कस्तो बनाऊ है सिम्प्लेक्स टेबल बनाउँदाखेरि यहाँ चाहिँ मैले बेसिक भेरिएबल लेख्छु फर्स्टमा बेसिक भेरिएबल अनि त्यसपछि हाम्रो भेरिएबलहरु यता हुन्छन् हाम्रो भेरिएबल x y r s र z तीनटा पाँचवटा भेरिएबल भयो हामीसँग त्यतिवटा टेबल x यो y यो r यो s यो z अनि यहाँ RHS लेखौं है यहाँ RHS लेखौं RHS मैले यहाँ यसरी पनि एउटा अर्को टेबल पनि बनाउने गरेको छु रेशियो भनेर यसलाई यही सँगसँगै लेख्छु मैले रेशियो भनेर यसरी टेबल बनाऊ हामीसँग ल टेबल चाहिँ अहिले अब यो हाम्रो लागि चाहिएन अब यो हामीलाई यति भए पुग्छ अघिको मैले यो रफ हो यो चाहिँ है ल रफ हो अब यहाँ टेबलमा यो टेबल फिलअप गरौँ यहाँ बेसिक भेरिएबललाई लास्टमा लेखौँ ल अहिले नलेखौँ यस x को कोफिसिएन्ट यहाँ कोफिसिएन्ट x को कोफिसिएन्ट कति छ 2 छ अनि त्यसपछि यो y को कोफिसिएन्ट 1 छ r को कोफिसिएन्ट 1 छ s को कोफिसिएन्ट 0 छ z को कोफिसिएन्ट पनि 0 छ RHS मा 40 छ रेशियो अहिले छोड्दियौ अनि त्यसपछि गएर y को कोफिसिएन्ट x को कोफिसिएन्ट 2 छ यसरी 1 छ y को कोफिसिएन्ट 2 भयो r को कोफिसिएन्ट 0 भयो s को कोफिसिएन्ट 1 भयो अनि त्यसपछि z को कोफिसिएन्ट 0 भयो 50 जहिले पनि त्यो अब्जेक्टिभ फंक्सनको लागि चाहिँ यसरी लास्टमा लेख्ने माइनस यो तल राखेर x को कोफिसिएन्ट -5 छ अनि त्यसपछि -3 छ r को कोफिसिएन्ट 0 छ s को कोफिसिएन्ट 0 छ z को कोफिसिएन्ट 1 छ यसको अब्जेक्टिभ फंक्सनको भ्यालु चाहिँ 0 छ RHS मा चाहिँ ल अब बेसिक भेरिएबलमा कस्तो भेरिएबल लेख्ने त भन्दाखेरि
जहाँनिर 0 छ 0 जहाँ यो हेर्नु त जुन कोलममा 1 छ र अरू बाँकी रहेको सबै एलिमेन्ट 0 छ त्यहाँ कहाँ छ त्यस्तो 1 र बाँकी रहेको एलिमेन्ट 0 भनेको यो कोलममा छ एउटा यहाँ 1 छ बाँकी रहेको 0 छ यसको सिधा ल्याएर आर लेख्ने यसको 1 को सिधा आएर जहाँ जहाँ 1 छ र बाँकी रहेको एलिमेन्ट 0 छ त्यसको सिधा ल्याएर आएस बेसिक भेरिएबलमा लेख्ने आर लेख्ने है अनि अर्को बाँकी रहेको 1 एउटा यहाँ छ 0 बाँकी रहेको यहाँ छ दुईटा 0 छन् तल र माथि यहाँ 1 छ यसको सिधा आएर यहाँ यो कहाँ छ यासको कोलममा छ त्यही भएर यास लेख्ने हो अनि यहाँ जेड यहाँ छ यहाँ दुईटा 0 छन् यहाँ 1 छ सिधा आएर यहाँ जेड लेख्ने अहिले बेसिक भेरिएबल यसरी लेख्ने 1 0 0 जहाँ जहाँ 1 छ 1 भएको सिधा ल्याएर त्यो जुन भेरिएबलको कोलममा 1 र बाँकी रहेको 0 छ त्यो कोलमको सिधा ल्याएर त्यही भेरिएबल लेख्ने यो भेरिएबल आर को भेरिएबल ख्याल गर्नु यहाँ आर भन्ने भेरिएबलको तल सिधा 1 छ अनि तल 0 छ बाँकी दुईटा 0 छ त्यसको सिधा ल्याएर आर लेख्ने यासको सिधा अब यास भन्ने भेरिएबलमा पनि कोलममा पनि यो कोलममा के छ त 0 छ अनि 1 छ अनि 0 छ भनेपछि 1 को सिधा जहाँ जहाँ 1 छ त्यसको सिधा ल्याएर यहाँ यास लेख्ने यसमा पनि 0 0 छ अनि 1 छ सिधा ल्याएर जेड लेख्ने है अब हाम्रो काम भनेको यहाँ दुईटा कुरा पिभट कोलम र पिभट एलिमेन्ट पिभट कोलम र पिभट एलिमेन्ट यो दुईटा कुरा फाइन्ड गर्नुपर्छ हाम्रो टार्गेट भनेको टेबल बनाइसकेपछि टेबल बनाउँदाखेरि जहिले पनि त्यो अब्जेक्टिभ फंक्सनको लागि चाहिँ लास्टमा राख्ने जहिले पनि माइनस बनाएर यसरी माइनस बनाएर ल्याएर यता राख्ने अब्जेक्टिभ फंक्सनको लागि चाहिँ अरूको चाहिँ यसरी माथि राख्ने फर्स्टमा है अब्जेक्टिभ फंक्सनको लागि चाहिँ त्यो जेड वालालाई चाहिँ लास्टमा राख्ने जहिले पनि यो मेथडमा यसरी गर्ने अब पिभट एलिमेन्ट र पिभट कोलम फाइन्ड गर्नुपर्ने छ पिभट कोलम भनेको कस्तो कोलम हो त भन्दाखेरि जुन कोलममा म्याक्सिमम नेगेटिभ नम्बर छ है मस्ट नेगेटिभ नम्बर जुन कोलममा छ त्यो नै हाम्रो लागि पिभट कोलम हो म्याक्सिमम नेगेटिभ भनेको यो कोलम हेर लास्टको रो हेर्ने लास्ट रोमा हेर्ने जहाँ म्याक्सिमम नेगेटिभ नम्बर छ त्यो नै हाम्रो लागि पिभट कोलम हो लास्ट कोलम हेर्ने रो हेर्ने लास्ट रोमा हेर्ने जहिले पनि यो द म्याक्सिमम नेगेटिभ कहाँ छ यहाँ छ यो कोलममा छ भनेपछि यो हाम्रो लागि अहिले यो कोलम भनेको पिभट कोलम पिभट कोलम यो हाम्रो म्याक्सिमम नेगेटिभ नम्बर भएको पिभट कोलम हो यो हाम्रो लागि पिभट कोलम अब पिभट एलिमेन्ट निकाल्ने भनेको थिएँ मैले है पिभट एलिमेन्ट भनेको अब त्यो पिभट कोलमको एलिमेन्टले आरएचएसलाई डिभाइड गर्ने पिभट कोलमको एलिमेन्टले आरएचएसलाई डिभाइड गर्ने भनेको 2 ले 40 लाई डिभाइड गर्नु 240 यसको पिभट कोलमको यो करस्पोन्डिङ 2 ले 40 लाई 1 ले 50 लाई 40/2 गर्यो भने रेसियो निकाल्नु त कसको रेसियो निकाल्ने रहेछ पिभट कोलम र पिभट एलिमेन्टको भनेपछि 240 भनेपछि यो 20 आयो अनि फेरि 50 अपन यसको सिधा हेर्ने 1 50 को सिधा 1 अपन 1 गर्यो भने 50 नै हुन्छ मिनिमम कुन आयो कुनले गर्दा आयो यो मिनिमम आयो सानो यो दुईटा मध्ये मिनिमम कुन आयो सानो त्यो आयो मिनिमम यो सानो जुनले डिभाइड गर्दा मिनिमम आउँछ त्यो नै हाम्रो लागि पिभट एलिमेन्ट हुँदो रहेछ यसलाई हामी पिभट एलिमेन्ट जुनले डिभाइड गर्दा मिनिमम आउँछ त्यो हाम्रो लागि पिभट एलिमेन्ट यो कुरा छुट्याउन सकियो भने यसमा खासै गाह्रो कुरा छैन सबभन्दा मेन इम्पोर्टेन्ट चिज भनेको यही हो पिभट कोलम भनेको के रहेछ जुन लास्ट रो को मोस्ट नेगेटिभ नम्बर जुन एकदम म्याक्सिमम नेगेटिभ नम्बर जुन छ त्यसको त्यो नै हाम्रो लागि पिभट कोलम हो र पिभट एलिमेन्टको त्यो कोलमले अब गएर यो नेगेटिभले ल डिभाइड गर्नु पर्दैन यो माथिको यो लाइन भन्दा माथिको यो भेरिएबल एक्स र वाइ को यसकोले मात्रै डिभाइड गर्ने यसलाई डिभाइड गर्ने यसलाई डिभाइड यो 5 ले 0 लाई डिभाइड गरिराख्नु पर्दैन नन नेगेटिभले मात्रै डिभाइड गर्ने जहिले पनि पोजिटिभ नेगेटिभले कहिले पनि रेसियो आरएचएसलाई डिभाइड गर्नु पर्दैन नन नेगेटिभ यो पनि 2 पनि यो नन नेगेटिभ हो मिनिमम हेर्दाखेरि नन नेगेटिभले मात्रै डिभाइड गर्ने यदि बाइ चान्स तिम्रो यहाँ -1 रहेछ भने -1 लाई डिभाइड गर्नु पर्थेन अथवा -2 थियो भने -2 लाई डिभाइड गर्नु पर्थेन नन नेगेटिभले मात्रै डिभाइड गर्ने है त्यो गरिसकेपछि जुनले डिभाइड गर्दा नेगेटिभ मिनिमम आउँछ त्यो नै हाम्रो लागि पिभट एलिमेन्ट हुन्छ अनि चाहिँ अहिले हाम्रो लागि 2 चाहिँ पिभट एलिमेन्ट भयो अब हाम्रो काम पिभट एलिमेन्ट पनि थाहा भयो पिभट कोलम थाहा भयो पहिला अनि पिभट एलिमेन्ट थाहा भयो पिभट कोलम र पिभट एलिमेन्ट थाहा भइसकेपछि अब हाम्रो काम भनेको त्यो पिभट एलिमेन्टलाई 1 बनाउने पिभट एलिमेन्टलाई 1 बनाउने पिभट एलिमेन्टलाई 1 कसरी बनाउँ त भन्दाखेरि कसैको अरू रो र कोलम हामीले 11 मा रो इक्विभ्यालेन्ट मेथड पढाएको थियौं त्यहाँ जस्तै यहाँ पनि कुनै रो र कोलमको एलिमेन्ट हेल्प नलिकन इन्डिपेन्डेन्टली कसैको हेल्प नलिकन
1 बनाउने भनेको जस्तो हुन त यो 2 लाई 1 बनाउनलाई त हामीले यसलाई 2 लाई यो रोलाई उहाँलाई सब्ट्र्याक्ट गरिदिए पनि हुन्छ नि त r2 - r1 टेन्स टु r1 - r2 गरिदिए पनि हुन्छ तर त्यस्तो नगर्ने अर्को हेल्प नलिने इन्डिपेन्डेन्टली 2 लाई डिभाइड इन्डिपेन्डेन्ट हुन्छ कि डिभाइड गरेर कि मल्टिप्लाई गरेर जस्तो 2 लाई 1 बनाउनलाई केले गर्दा 2 ले डिभाइड गरिदियो r1 लाई 2 ले डिभाइड गरिदियो भने 1 हुन्छ हुँदैन हो त्यही 1 बनाउँ त्यसरी बनाउने भनेको सब्ट्र्याक्ट गरेर अरु रो र कलमको हेल्प नलिने के गरौँ त अब परफर्म r1 टेन्स टु r1 इन्टु 1/2 भने पनि भन 1/2 ले मल्टिप्लाई गरेको भनेर बुझे पनि भयो 1/2 ले डिभाइड गरेको भनेर बुझे पनि भयो जसरी यसरी गरे भने त 1 हुन्छ कसैको हेल्प लिएको छैन मैले अरु रो र कलमको हेल्प नलिकन इन्डिपेन्डेन्टली के बनाए त यसलाई अब यो पिभट यो चाहिँ के भन्छ अब मैले बेसिक भेरिएबललाई बीबी लेख्छु है बेबी बेसिक भेरिएबल बीबी मैले बीबी लेख्छु अब बेसिक भेरिएबललाई बीबी अनि त्यसपछि हाम्रो x y r s z अर्को रेसियो भेरिएबल सबैलाई लिने ल यो रेसियो अब यसलाई काम गरेको हामीले त अरु रोमा त कामै गरेका छैन r1 भन्ने यो r1 यो r2 यो r3 यो होरिजेन्टल भनेको रो भर्टिकल भनेको कलम त थाहा छँदै छ हैन म्याट्रिक्समा पढेको बेसिक भेरिएबलको लास्टमा काम हो त्यसलाई फिल अप गर्ने काम यो कलम लास्टमा फिल अप गर्ने अहिले त्यसको टेन्सन गर्नु पर्दैन ल अब x को लागि 1 ले डिभाइड यसलाई 12 त यो 1 भयो है यो 1/2 भयो यो रोलाई यसलाई 1/2 भयो यो पनि यो 0 को 0 भयो यो 0 z भनेको 0 भइहाल्यो यो RHS सरी यहाँ चाहिँ रेशियो लेखेछु RHS यो चाहिँ रेशियो हैन RHS है यो चाहिँ रेशियो हैन यहाँ के भन्नु पर्यो RHS र यो चाहिँ रेशियो बल्ल रेशियो है यहाँ एउटा कलममा यो RHS मा 2 ले डिभाइड गर्दा कति हुन्छ 20 हुन्छ यसलाई छोड्दिम अहिले 2 ले डिभाइड गर्दा 20 हुन्छ यो रेशियो अहिले यसको काम छैन अहिले त्यतिकै छोड्दिम रेशियो चाहिँ अनि अब अरु कलम सार्ने मात्रै भनेपछि कति भयो यो 1 यो 2 यो 0 यो 1 यो 0 यो 50 यो अरुको काम छैन हामीले काम गरेको भनेको फर्स्ट रोमा मात्रै हो r1 मा मात्रै हो काम गरेको त्यही भएर सार्ने मात्रै 0 0 1 0 अब हाम्रो काम भनेको यसलाई 1 बनाइयो अहिले बेसिक भेरिएबलको ठाउँमा पनि के r ले त r को ठाउँमा 1 चाहिँ कहाँ छ होला बेसिक भेरिएबलमा के आयो त भन्दाखेरि यहाँ 1 र 0 यहाँ 1 त थियो अरु बाँकी रहेको 0 छैन भनेपछि यहाँ के यसमा छैन यसमा अघि थियो अहिले बिग्र्यो अघि 1 थियो 1/2 भयो अब यसको यो हर्यो छोड्दिन्छ यसले ठाउँ यसले अर्को ठाउँमा आएर बस्छ त्यहाँ भेरिएबल अनि यहाँ 1 यहाँ 0 छ यहाँ 1 छ यहाँ 0 छ भनेपछि यो 1 आफू मात्रै 1 छ बाँकी रहेको सबै 0 छ भनेपछि यसको सिधा आएर यहाँ यास बस्यो अनि यहाँ पनि दुईटा 0 छन् अनि 1 छ सिधा आएर z बस्यो हेर यहाँ चाहिँ केही पनि बसेन छोड्दियौ खाली ठाउँ अहिले केही पनि यसको कुनै पनि यहाँ सिधा आएर बस्ने कुनै पनि एलिमेन्ट भेरिएबलै भेटिएन खाली ठाउँ छोड्दियौ डट लाइन त्यतिकै छोड्दियौ है त ल अब के काम गर्नु पर्यो त भन्दाखेरि यो मेन पीबाट एलिमेन्टलाई 1 बनाइयो पहिलो काम हामीले पीबाट एलिमेन्टलाई 1 बनायौं अब त्यसैको हेल्पले पीबाट एलिमेन्टको हेल्पबाट बाँकी रहेको एलिमेन्टलाई 0 बनाउने पीबाट एलिमेन्टको हेल्प भनेको 1 को यो जुनलाई 1 बनायौं त्यसको हेल्प लिएर अरुलाई 0 बनाऊ भनेपछि यसलाई 0 बनाउनलाई के गर्ने त भन्दाखेरि के गर्नुपर्छ यसलाई यी दुईटा बाँकी रहेको अरुको हेल्प लिन पाइदैन 0 बनाउने अब बाँकी रहेको यो कलममा 1 बनायौं अब बाँकी रहेकोलाई के बनाऊ 0 बनाऊ बाँकी रहेको एलिमेन्टलाई 0 बनाऊ यसको हेल्प लिएर अनि यसलाई ल्याएर यहाँ सब्ट्र्याक्ट गर्दिएपछि 0 भइहाल्छ कुनै प्रब्लम भएन अनि यसलाई यो 5 लाई 0 बनाउनलाई यसलाई ल्याएर 5 ले मल्टिप्लाई गरेर यहाँ ल्याएर एड गरिदियो भने 0 हुन्छ त्यही भएर परफर्म के गरौँ त परफर्म r1 r2 टेन्स टु r2 माइनस r1 मैले यो गरे यो ल्याएर यहाँ सब्ट्र्याक्ट गरेपछि यो 0 हुन्छ एउटा अर्को अब दुईटै एकैचोटी गर्दियो हुन्छ अर्को के गरौँ त भन्दाखेरि r3 टेन्स टु r3
प्लस 5 टाइम्स R1 माइनस छ, यहाँ ल्याएर 5 ले मल्टिप्लाई ल्याएर यहाँ एड गरिदिएँ। मैले दुईटैमा R1 को हेल्प लिएँ, दुईटैलाई 0 बनाउनलाई R1 को। जहिले पनि यो दुईटा कुरा ख्याल गर्ने, पिभट इलिमेन्टलाई 1 बनाउँदा अरू कसैको पनि हेल्प नलिने, मल्टिप्लाई वा डिभाइड गरेर 1 बनाउने, अनि बाँकी रहेको इलिमेन्टलाई 0 बनाउने। त्यो कोलमको पिभट कोलमको बाँकी रहेको इलिमेन्टलाई 0 बनाउने। पहिलो काम सकेपछि मात्रै अर्को कोलममा जाने हो। यो कामको सकिएपछि यसलाई 0 बनाउनलाई अब कसको हेल्प लिने, जसलाई 1 बनायौँ हामी पिभट इलिमेन्टको हेल्प लिएर 1 0 बनाउँछौँ। ल टेबल बनाऊ, मैले यसैमा बनाएँ है। ल यसमा हेरौँ त, यस टेबल बनाऊ, यहीँ गरेर सजिलो हुन्छ। दुईटा पेपर अलिक सकेसम्म पेपर चाहिँ चेन्ज गर्न गाह्रो हुन्छ, यस्तो टेबल बनाउँदाखेरि हाम्रो मिस्टेक हुने सम्भावना बढी हुन्छ। त्यही भएर सकेसम्म एउटै पेपरमा बनाउने ट्राई गर्ने। अब यहाँ चाहिँ बेसिक भेरिएबल, यो बिबी भनेको बेसिक भेरिएबल, यो खासै धेरै कतिले नलेख्ने गरेको पनि हुन्छ है। अब यो लेख्दा चाहिँ राम्रो स्ट्यान्डर्ड, यो लेख्नै पर्ने हो खास चाहिँ। कति बुकहरूले, हाम्रो बुकहरूले चाहिँ सोल्युसनहरूमा हेऱ्यौँ भने नलेखेको पनि भेटिन्छ, तर त्यो लेख्दा राम्रो हुन्छ है। बेसिक भेरिएबल गाह्रो छैन, कस्तो बेसिक भेरिएबलमा धेरैलाई भेरिएबल लेख्न गाह्रो भयो भने धेरै ख्याल, जहाँ जहाँ कोलममा त्यस्तो कोलम भेरिएबलको कोलम लेख्नु, त्यस्तो कोलमको भेरिएबल लेख्नु पर्यो जहाँ चाहिँ आफू एउटा 1 होस् र बाँकी रहेको 0 होस्। मैले सुरुमा यहाँ 1 थियो, बाँकी रहेको दुईटा 0 थियो, त्यो सिधा ल्याएर आर लेखेँ। अनि यहाँ 0 थियो, यहाँ 1 थियो, यहाँ 0 थियो भनेपछि यसको सिधा ल्याएर ह्यास लेखेँ। अरूको किन एक्स र वाइ नलेखेको भन्दा यिनीहरूमा त्यस्तो प्रपर्टी छैन। 1 आइडेन्टिटी युनिट म्याट्रिक्स, डायगोनल म्याट्रिक्स जस्तो हाम्रो मेन डायगोनलको इलिमेन्ट 1 अरू 0 भए जस्तो यसमा पनि बाँकी एउटा इलिमेन्ट 1 हुनु पर्यो, बाँकी रहेको 0 भएको भेरिएबल मात्रै यहाँ ल्याएर लेख्ने हो। यी एक्स र वाइ किन नलेखेको भन्दा एक्समा त्यस्तो प्रपर्टी छैन। 1 र 1 एक्समा एउटा इलिमेन्ट 1, यहाँ 1 त थियो तर बाँकी रहेको दुईटा 0 छैनन्, यहाँ पनि 1 त थियो तर दुईटा 0 छैनन्, त्यही भएर एक्स र वाइ लेख्न पाइएन। तर अघि यहाँ चाहिँ यहाँ खाली किन छोड्यो त भन्दा यस्तो सिधा, यसको सिधा कहीँ पनि छैन यस्तो भेरिएबल। यहाँ 1 1 भएको तर बाँकी रहेको 0 कहीँ पनि छैनन्, यहाँ दुईटा 0 त थियो तर यहाँ 1 छैन, त्यही भएर नलेखेको है। त्यो खासै गाह्रो छैन है। ल अब एक्स वाइ आर यास जेड, त्यो रेसियोको काम अहिले छैन। रेसियो काम जति सबै बेलामा हुन्छ भने छैन, रेसियोको काम सबै बेलामा हुन्छ नि, टेबलबाट मात्रै गरिदिए हुन्छ। एक्स वाइ आर यास जेड आरएचएस लेखिराख्ने, रेसियो लेखेर केही फरक पर्दैन, बिग्रिँदैन। चाहिएको बेला युज गर्छौँ, नचाहिएको बेला छोडिदिन्छु रेसियोलाई अहिले है त। ल अब यसलाई सप्रेट गरेको, यो त जस्तातस्तै राखेको, केही गरेकै छैन। फर्स्ट कोलमलाई त हामीले त्यही भएर 1 1/2 1/2 0 0 20 यो जस्तातस्तै भयो है। अनि यो चाहिँ के भयो त, अब यसलाई सब्ट्र्याक्ट गरेको, यो ल्याएर यहाँ सब्ट्र्याक्ट गरेको यो 0 भयो। 2 बाट 1/2 सब्ट्र्याक्ट हुँदाखेरि 3/2 हुन्छ होइन। 2 बाट यो ल्याएर यहाँ सब्ट्र्याक्ट गरेको 2 ल्याएर यो ल्याएर यहाँ सब्ट्र्याक्ट गरेको 0 3/2 भयो। यो चाहिँ -1/2 भयो होइन। अनि यो चाहिँ 1 बाट 0 सब्ट्र्याक्ट गर्दा 1 नै बसिराख्यो, 0 बाट 0 सब्ट्र्याक्ट गर्दा 0 भइहाल्यो, 20 बाट यो 30 भयो है, 30 भयो। अनि अब यसमा चाहिँ यसलाई 5 ले मल्टिप्लाई ल्याएर यहाँ हेर्नु, बेसिक भेरिएबल लास्टमा फिलअप गर्ने है। बेसिक भेरिएबल चाहिँ यसलाई ल्याएर यहाँ एड गर्न, यो 0 भयो। यसलाई 5 ले मल्टिप्लाई गरेर ल्याएर यहाँ एड गरेपछि 0 भयो। यसलाई 5 ले मल्टिप्लाई गरेर ल्याएर यहाँ एड गरेर त ल 3 - 3 + 5/2 भनेको कति हुन्छ त, -6 भनेपछि -1/2 भयो, -1/2 हुन्छ। अनि यसलाई 5 ले मल्टिप्लाई ल्याएर यहाँ यो 0 मा एड गर्दा 5/2 भयो। R3 मा त हामीले के गरेका छौँ, यो 0 छ, यसलाई 5 ले मल्टिप्लाई ल्याएर यहाँ एड गर्यो। अनि यो 0 छ, यसलाई 5 ले मल्टिप्लाई ल्याएर एड गर्दा 0 भयो है। यो 0 छ, यसलाई 5 ले मल्टिप्लाई गर्दा 1 नै भयो। अनि यो 20 छ, 20 लाई 5 ले मल्टिप्लाई ल्याएर एड गर्दा 100 भयो यहाँ चाहिँ है। यो टेबल फिलअप गरेको यो 100 भयो, ठिक छ। ल अब बेसिक भेरिएबलमा के आउने भयो त, ल हेरौँ त। यहाँ 1 आयो, बाँकी रहेको 0, ए सिधा आएर लेखेँ, यहाँ एक्स लेख्न पाइयो है। अनि यहाँ यसको तल त त्यस्तो प्रपर्टी पनि छैन, 1 र 0 0 छँदै छैन, यो लेख्नै पाइएन। यो आर पनि, आरले ठाउँ छोडिदियो। हामीलाई चाहिएको लास्टमा यहाँ एक्स र वाइ आउनुपर्छ कि लास्टसम्म। हाम्रो एन्सर मिल्दै जाँदाखेरि यहाँ एक्स र वाइ आउँछ, सिधा हेरेर एक्सको भ्यालु वाइको भ्यालु भनेर हेर्ने हो। यहाँ लास्टमा एक्स वाइ जेड आयो भने हाम्रो एन्सर, हामी फाइनल्ली हाम्रो एन्सर आउँछ। अनि यो 0 यहाँ रहेछ, 0 1 एस, यहाँ यास लेख्न पाइयो। यहाँ ठाउँ छोडिदियो, आरले छोडेको ठाउँ छोडिदिएको थियो, एक्स आएर बस्यो। अनि यहाँ चाहिँ जेड आएर बस्यो। यस्तो बेसिक भेरिएबल लेख्ने बेला जहाँ 1 छ, 1 छ, बाँकी रहेको 0 छैन, सिधा यास
0 1 छ 0 छ भनेपछि यहाँ सिधा जहाँ छ 1 त्यसको सिधा आएर बस्ने, जहाँ 1 यहाँ 1 छ यसको सिधा आएर यहाँ लेख्ने। ल अब यसलाई पनि मैले अब हाम्रो यो काम सकियो, यो कोलमको काम सकियो भनेपछि हाम्रो काम के रहेछ त भन्दाखेरि पिभट कोलमलाई 1 बनाउने, पिभट इलिमेन्ट पहिला पिभट कोलम र पिभट इलिमेन्ट फाइन्ड गर्ने, त्यसपछि पिभट इलिमेन्टलाई 1 बनाउने, अनि पिभट इलिमेन्टलाई 1 बनाइसकेपछि पिभट इलिमेन्टको हेल्प लिएर बाँकी रहेको इलिमेन्टलाई 0 बनाउने त्यही पिभट कोलमको, अनि बल्ल अर्को कोलममा अब फेरि अहिले चाहिँ त्यही प्रोसेस रिपिट गर्ने, सेम प्रोसेस रिपिट गर्ने भनेको अब म्याक्सिमम इलिमेन्ट कहाँ छ नेगेटिभ, लास्ट रोमा हेर्ने, लास्ट रोमा यो जेडको यो जेडवाला रोमा हेर्ने, लास्ट रोमा हेरिसकेपछि कहाँ छ त भन्दाखेरि यहाँ छ भनेपछि यो हाम्रो लागि अहिले अब फेरि सेम प्रोसेस, यो हाम्रो पिभट कोलम भयो। फेरि हाम्रो अहिले म्याक्सिमम नेगेटिभ यो मात्रै छ एउटा, म्याक्सिमम भने पनि जुन भयो एउटा नेगेटिभ भने पनि यही भयो, यो हाम्रो लागि अहिले पिभट कोलम भयो। अब अहिले चाहिँ रेसियो निकालौँ, अब यो पिभट कोलमले उसलाई डिभाइड गरौँ त, 20/1/2 गऱ्यो भने 40 आउँछ हो, अनि 30/3/2 गऱ्यो भने कति आउँछ त, 30/3/2 गऱ्यो भने कति आउँछ, 20 आउँछ हो, 3 भनेपछि 20 आउँछ भनेपछि 20 आउँछ, 30 ले 3/2 ले डिभाइड गऱ्यो भने 20 आउँछ। मिनिमम कुन आयो, यो आयो मिनिमम, यो 20 भयो, 40 भन्दा 20 मिनिमम भयो भनेपछि अहिले हाम्रो लागि पिभट इलिमेन्ट कुन भयो त, त्यसो भए यसको सिधा जुन कुनले डिभाइड गर्दा मिनिमम आयो, 3/2 ले डिभाइड गर्दा मिनिमम आयो, त्यही कारणले यो 3/2 इज द पिभट इलिमेन्ट हो, पिभट इलिमेन्ट भयो, यो चाहिँ पिभट कोलम भयो। अब यो पिभट इलिमेन्ट अहिले चाहिँ सेम प्रोसेस रिपिट गर्नु पर्यो, यो पिभट इलिमेन्टलाई हामीले 1 बनाउनु पर्यो, यो पिभट इलिमेन्ट हो हाम्रो 3/2 यो पिभट इलिमेन्ट हो, यसलाई 1 बनाउनु पर्यो, अनि यसको हेल्प लिएर बाँकी रहेको दुईटालाई 0 बनाउनु पर्यो। ल 0 बनाउँ त ल है, ल मैले यसलाई यस्तो गरेँ, ल हाम्रो यो छ हाम्रो कोलम टेबल यो यस्तो छ, अनि यसको हेल्पबाट अब हामी 0 बनाउँछौँ हामी है त। ल पर्फर्म के गर्नु पर्यो त्यसो भए, पर्फर्म यसलाई 0 बनाउनलाई R2 मा छ, यो R2 हो, यो रो R2 मा छ यो कोलम इलिमेन्ट, R2 टेन्स टु R2 इन्टु के गरिदियो भने हुन्छ 2/3 ले मल्टिप्लाई गरिदियो, इन्डिपेन्डेन्ट अरू त्यो पिभट इलिमेन्टलाई 1 बनाउनलाई अरूको हेल्प लिन पाइएन, त्यही भएर 3/2 छ, 3/2 लाई 1 बनाउन त 3/2 लाई 1 बनाउन त 2/3 ले मल्टिप्लाई गरिदियो भने 1 हुन्छ नि हैन, रेसिप्रोकलले मल्टिप्लाई गरिदिनु जहिले पनि फ्र्याक्सनमा छ भने। ल अब 1 1 भनेपछि अब टेबल बनाऊ, यसमा बीबी एक्स वाई अनि त्यसपछि आर अनि यस सबै लेख्ने, सेम त्यही टेबलको फर्मेट त जुन सुरुमा जे बनाएको थियो त्यही हुन्छ सबैमा, कुनैमा पनि चेन्ज हुँदैन। यस यो जेड भयो, यो आरएचएस भयो, अनि रेसियो पनि घरिघरि युज हुँदो रहेछ, रेसियो सबै बेला रेसियो युज हुन्छ, अनि रेसियोको त्यही पिभट इलिमेन्ट र पिभट कोलम फाइन्ड गर्न मात्रै रेसियोवाला त्यो कोलम चाहिँ युज हुन्छ, अरू बेला युज गर्नु पर्दैन, लेखेर बिग्रिँदैन, लेखिराख्ने। यहाँ चाहिँ अघि युज भएको थिएन होइन, अघि माथिको चाहिँ एक ठाउँमा, अहिले फेरि युज हुन्छ पछि। अब ल यसलाई 1 भनेपछि अब यो अहिले बेसिक भेरिएबल लास्टमा लेख्ने, अहिले छोडिदिउँ, बेसिक भेरिएबलको लास्टमा फिलअप गर्ने। अब यो फर्स्टको हामीले काम गरेकै छैन, जथातथै सार्ने मात्रै काम भयो, 1/2 0 0 20, अनि यो चाहिँ रेसियो अहिले हामीलाई चाहिएन, अब त्यो छोडिदिउँ, रेसियोको काम त्यही पिभट इलिमेन्ट र पिभट इलिमेन्ट थाहा पाउनलाई यो रेसियो युज गर्ने, त्यसको काम थाहा भइसक्यो, अब त्यसलाई लेखिरहनु पर्दैन। अनि यसलाई 3/2 0लाई 3/2 ले मल्टिप्लाई गर्दा 0 नै हुन्छ, 3/2 भनेको के हुन्छ 1 हुन्छ, 3/2 ले मल्टिप्लाई गरिदियो भने के आउँछ त, त्यसो भए सरी 2/3 ले मल्टिप्लाई गरिदियो भने 2/3 ले मल्टिप्लाई गर्यो भने यसलाई -1/3 आउँछ, -1/3 आउँछ, यसलाई यो कोलमलाई 2/3 ले मल्टिप्लाई गरे भने 2 2 काटिन्छ, -1 भयो भने 2/3, यो 2/3 नै हुन्छ, यो चाहिँ 0 भयो, यो 2/3 ले मल्टिप्लाई गर्यो भने कति आउँछ त, यो 20 हुँदो रहेछ, 3 ले मल्टिप्लाई 3 ले 30 लाई 3 लाई यो 30 लाई 2/3 ले मल्टिप्लाई गरिदिने, यो 10 भयो 20 भयो। ल अब तलको चाहिँ जस्ता जस्तै सार्ने, -1 हामीले त्यो R2 मा मात्रै काम गरेको हो, 0 1 100
है ल। अब हाम्रो काम भनेको पिभट इलिमेन्टलाई 1 बनायौँ। पिभट इलिमेन्टलाई 1 बनाइसकेपछि अब हाम्रो काम भनेको यसको हेल्प लिएर, यो पिभट इलिमेन्ट यो हो हाम्रो, यसको हेल्प लिएर, यो 1 को हेल्प लिएर बाँकी रहेको यो दुईटालाई 0 बनाउने, यो दुईटालाई 0 बनाउने। सेम एकै प्रोसेस, सेम एकै प्रोसेस। ल भनेपछि पर्फर्म R1 मा के गर्नु पर्यो, R1 टेन्स टु R1 माइनस 1/2 R2। यो R2 लाई यसलाई लगाएर 1/2 ले मल्टिप्लाई गरेर यहाँ सब्ट्र्याक्ट गरिदियो भने यो 0 हुन्छ, यो माथिको 0 हुन्छ। अनि बाँकी अर्को तलको लागि फेरि 0 बनाउनलाई R3 टेन्स टु R3 प्लस 1/2 R2 गऱ्यो भने 0 हुन्छ, 1/2 R2 गरिदिउँ। ल त्यसैको अरूको मैले हेल्प लिन आएँ, जुन पिभट इलिमेन्ट हो त्यसैको मात्रै हेल्प लिएँ। अघि पिभट इलिमेन्ट यहाँ थियो र त्यसैको हेल्प लिएर बनाएको थियौँ, अहिले पिभट इलिमेन्ट यहाँ छ। त्यही भएर कोलम अनुसार फरक फरक त्यो पोजिसन पछि चेन्ज हुँदै जान्छ, सधैँ एउटै ठाउँ हुन्छ भन्ने छैन। ल बेसिक भेरिएबल लेखाउँ न त, साँच्चै बिर्सेको। बेसिक भेरिएबल यहाँ त 1 छ, 0 0 छ, यहाँ एक्स त ठाउँ छँदैछ, अन्त कहीँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि बिग्रियो। अघि थियो यहाँ 1 थियो र 0 0 थियो लेखाएको थियौँ, अहिले छैन, 2/3 1 छैन भने चाहिँ यसले खाली ठाउँ छोडिदियो अहिले। अनि यसको तल यहाँ 0 0 यहाँ 1 छ, यसको सिधा जेड। अब यहाँ फेरि अर्को भेरिएबल आएर बस्ने होला नि त, अघि आरले छोडिदियो र आर एक्स बस्यो, अब एसले पनि छोडिदियो। अब त्यहाँ पक्कै हामीलाई चाहिएको भेरिएबल एक्स र वाईको भ्यालु चाहिएको, हामीलाई त्यो एक्स र वाई यहाँ आउनुपर्छ, लास्टमा एक्स र वाई त्यहाँ आउँछ। बेसिक भेरिएबल अनि एक्स वाई आर एस जेड आरएचएस रेसियो अहिले काम भएन, अघिको टेबलमा रेसियो काम भएन, अब पक्कै काम हुन्छ होला, जहाँ हुन्छ भयो लेख्ने, नभए छोडिदिने। रेसियोको काम भनेको, यो रेसियोको काम भनेको पिभट इलिमेन्ट छुट्याउनलाई मात्रै युज हुन्छ, अरू बेला युज हुँदैन है। ल अब टेबल भयो ल्याएर, अब यसमा ल्याएर लेखौँ। अब तल हामीलाई यसको काम भएन, अब टेबल। ल अब यसमा यो बेसिक भेरिएबल लास्टमा लेख्ने, बेसिक भेरिएबल लास्टमा लेख्ने। अब यसमा ल लेखौँ, यसमा यो एक्स अहिले छैन, यो 0बाट यो 0 लाई 1/2 ले मल्टिप्लाई गरेर 1 मा सब्ट्र्याक्ट गर्दा 1 नै हुन्छ। यो सब्ट्र्याक्ट गर्दा 1/2 ले यसलाई लर 1/2 ले मल्टिप्लाई यहाँ सब्ट्र्याक्ट गर्दा यो 0 भयो। अनि यो 1/2 माइनस प्लस 1/6 हुन्छ होइन, यो 1/3 लाई 1/2 ले मल्टिप्लाई गर्दा 1/6 हुन्छ। अनि त्यसपछि 1/2 प्लस 1/6 भनेको 6 एलसिएम आयो, अनि 3 प्लस 1 भनेको 2/3 हुँदो रहेछ, 2/3 हुँदो रहेछ। अनि त्यस्तै यसलाई फेरि यसलाई 1/2 ले मल्टिप्लाई गरेर लर यहाँ सब्ट्र्याक्ट गर्दाखेरि माइनस 1/3 हुन्छ है। 1/2 लाई यसलाई 1/2 ले मल्टिप्लाई गर्दा 2 2 काटे 1/3 हुन्छ, माइनस गर्दा माइनस 1/3 हुन्छ। अनि यसलाई 1/2 ले मल्टिप्लाई गरेर लर यहाँ सब्ट्र्याक्ट गर्दा 0 हुन्छ, जस्ता जस्तै केही चेन्जै हुँदैन। अनि यसलाई 1/2 ले 20 लाई 1/2 ले 20 लाई 1/2 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ 10 हुन्छ। 10 यो लर 20बाट सब्ट्र्याक्ट गर्ने, 10 लर यो 10 लर 20बाट सब्ट्र्याक्ट गर्दा यहाँ 10 आयो, ठिक छ। यो जस्ता जस्तै यो 0 यो जस्ता जस्तै हामीले यसको लागि केही कामै गरेका छैन, R2 र R3 मा मात्रै काम गरेको हामीले। 2/3 0 20। अब यसमा पनि त्यही प्रोसेस हेर त, हामीले के गरेका छौँ, R3 मा यसलाई 1/2 ले मल्टिप्लाई गरेर ल्याएर यहाँ एड गरेको हो। ल गरौँ त, यो त 0 लाई 1/2 ले मल्टिप्लाई गरेर यहाँ एड गर्दा 0 हुन्छ, 1 लाई 1/2 ले मल्टिप्लाई गरेर यहाँ एड गर्दा यो 0 हुन्छ यो पनि। अब यो 1/3 लाई 1/2 ले मल्टिप्लाई गरेर 5/2 मा प्लस माइनस 1/6 गऱ्यो भने के हुन्छ त भन्दाखेरि कति आउँछ, 6 एलसिएम आयो, 15 प्लस 1 15 माइनस 1 भनेको 7/3 आउँदो रहेछ, 7/2 आउँदो रहेछ। माइनस 1/3 7 कति आयो, 6 एलसिएम आयो, 3 15 भयो, माइनस 1 7/3 नै आउँछ। ल
7/3 आउँदो रहेछ। यसलाई ल्याएर यहाँलाई सब्ट्र्याक्ट गरेको है, एड गरेको के -1/3 भयो, त्यो आयो। अनि यो ल्याएर यहाँ ल्याएर एड गर्दाखेरि 1/2 ले भनेपछि 1/3 भयो, 1/3 भयो चाहिँ। यसलाई यो 0 मा 0 प्लस 0 मा 1/2 ले मल्टिप्लाई गरेर यो ल्यायो। अनि त्यसपछि यो चाहिँ 0 मा 1/2 ले 0 लाई 1/2 ले मल्टिप्लाई ल्याएर त 1 नै हुन्छ, केही फरकै परेन। अनि यो चाहिँ कति हुने भयो त है, 20 लाई 100 मा के गरेको प्लस यो 20 लाई R2 भनेको त यो हो नि त, 20 लाई 1/2 ले मल्टिप्लाई गरेको, 20 लाई 1/2 ले मल्टिप्लाई गरेको 10 भनेपछि 110 हुने भयो। यो 10 भयो, 110 आयो। ल भनेपछि त यो पनि सकियो। अब बेसिक भेरिएबल लेखौँ त। यसको सिधा यहाँ x आयो, यहाँ 1 छ, यहाँ 0 0 छ, अनि यहाँ यसरी हेर्दा यहाँ 1 छ, यहाँ 0 0 y आयो। अनि अन्त यो r र s मा छैन, यहाँ चाहिँ यो z आयो। अब हेर त लास्ट रोमा हेर त, लास्ट रोमा हेर्दा कुनै पनि नेगेटिभ नम्बर छैन भनेपछि हाम्रो सोलुसन टर्मिनेट भयो, हामीले गर्ने हाम्रो प्रोसेस स्टप भयो। अब है सिन्स यो लास्ट रोमा केही पनि के गरेको छैन, कुनै पनि नेगेटिभ, जबसम्म कतिसम्म गरिसम्म राख्नुपर्छ भन्दा जबसम्म लास्ट रोमा नेगेटिभ नम्बर आइरहेको छ त्यतिसम्म त्यही प्रोसेस रिपिट गरेको। सुरुमा गऱ्यौँ, यस यहाँ फर्स्ट कोलममा नेगेटिभ थियो, म्याक्सिमम नेगेटिभ नम्बर थियो, त्यसलाई रिमुभ गऱ्यौँ। अनि फेरि हेर्दाखेरि सेकेन्डमा गएर नेगेटिभ नम्बर आयो, फेरि त्यसलाई रिमुभ गऱ्यौँ, गरिसके त अहिले चाहिँ सबैमा पोजिटिभ आयो। भनेपछि कति बेलासम्म गरिराख्ने त यो प्रोसेस भन्दाखेरि जबसम्म लास्ट रोमा नेगेटिभ नम्बर आइरहन्छ त्यति बेलासम्म गरिराख्नु पर्यो। भनेपछि जब लास्ट रोमा सबै पोजिटिभ आउँछ अनि त्यसपछि हाम्रो सोलुसन, हाम्रो प्रोसेस स्टप हुन्छ। त्यही भनौँ since all entries in the last row are non-negative, कुनै पनि नेगेटिभ छैनन्, लास्ट रोका कुनै पनि इन्ट्रिजहरु कुनै पनि नम्बरहरु नेगेटिभ छैनन् भने सो our solution is terminate। हाम्रो सोलुसन टर्मिनेट भयो। that is ऑप्टिमल सोलुसन के भयो त, अब्टेन भयो। ऑप्टिमल सोलुसन, यसको म्याक्सिमम सोलुसन आयो। that is the optimal solution is obtained। कति हो त अब अप्टिमल सोलुसन त आयो। कति हो त अप्टिमल सोलुसन हेर्दाखेरि सिधा x को सिधा हेर्ने, x को भ्यालु 10, y को सिधा हेर्ने RHS मा x को भ्यालु y को भ्यालु 20 र म्याक्सिमम z को भ्यालु, हामीले म्याक्सिमाइज केलाई गर्नु पर्ने, z लाई गर्नु पर्ने। z को म्याक्सिमम भ्यालु सिधा हेर्दा कति आयो, 110 आयो। एन्ड म्याक्सिमम भ्यालु अफ z चाहिँ कति रहेछ त, म्याक्सिमम भ्यालु अफ z इज इक्वल्स टु सिधा हेर्ने 110, कुन पोइन्टमा त 8, कुन पोइन्टमा त x इज इक्वल्स टु 10 र एन्ड y को सिधा हेर्ने y इज इक्वल्स टु 20 मा। यसरी हाम्रो अप्टिमल सोलुसन आयो। यो नै हाम्रो लागि अप्टिमल सोलुसन हो है। एन्सर यति आयो। यसरी निकाल्ने। कति बेला सोलुसन टर्मिनेट हुँदो रहेछ भन्दा जबसम्म लास्ट रोमा नेगेटिभ नम्बर आउँछ, सोलुसन कति बेलासम्म गरिराख्नु पर्यो भन्दा जबसम्म लास्ट रोमा नेगेटिभ नम्बर आइरहन्छ त्यति बेलासम्म गरिराख्नु पर्यो। द्याट मिन्स लास्ट रोमा नेगेटिभ नम्बर चाहिँ हटिसकेपछि अनि त्यसपछि सोलुसन टर्मिनेट, हाम्रो सोलुसन आउँछ। कसरी हेर्ने त, सिधा x को भ्यालु हेर्ने RHS मा, त्यो x को भ्यालु सिधा y को भ्यालु हेर्ने, y को भ्यालु सिधा हेर्ने z को भ्यालु। यसरी यो बेसी भेरिएबल लेखिसकेपछि हामीलाई यो सजिलो हुने भएको हुनाले यहाँ बेसी भेरिएबल बेसी हेरेर लेख्दै आएको है त। यसरी हामीले अप्टिमल सोलुसन निकाल्यौं। अब अर्को एउटा यस्तै क्वेशन जुन म चाहिँ कहिलेकाहीँ सेम नेगेटिभ नम्बर आइदिन्छ के कोलममा, एउटा त्यस्तै छ क्वेशन। म त थोरै त्यस्तो क्वेशनमा हिँड्दिन्छु तिमीले गर्ने। जस्तो एउटा क्वेशन रहेछ, ल एउटा यस्तो क्वेशन छ, म त्यसको सुरुको केही प्रोसेस गर्छु। जस्तो एउटा क्वेशन छ, क्वेशन नम्बर 2 मा हामीलाई त्यस्तोमा कुन लिने भन्ने कन्फ्युजन हुन्छ। use the simplex method, maximize
म्याक्सिमाइज केलाई म्याक्सिमाइज गर्ने त p = x + y भन्ने फंक्सन छ एउटा सच दैट कन्स्ट्यान्टहरु हामीलाई के दिएछ त भन्दाखेरि x + 2y ≤ 6 अनि 3x + 2y ≤ 12 अनि x y > 0 भनेर दिएको छ। यसमा हेर्यो भने यसको टेबलमा सिधै अब खुरुखुरु लेख्छु सोलुसन भनेर हामीसँग सिधै मैले अब वी हैव भनेर लेखिन लेट दुईटा हामीसँग दुईटा इनइक्वालिटी छ एउटा हाम्रो पहिलो काम भनेको सिम्प्लेक्स मेथडमा गिवन इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने गिवन इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने त कसरी गर्ने त भन्दा अब यहाँ त यो आफै इक्वल टु छ यसमा केही गर्नु परेन यहाँ इनइक्वालिटी दुईटा छन् भनेपछि दुईटा सिलेक्ट भेरिएबल चाहियो त्यही भएर लेट सुरुमै भन्दिए मैले अघि लेट r and yes be the negative slack variable then given LPP can be written as कसरी लेख्न सकिन्छ त भन्दा अब यसलाई इक्वालिटीमा चेन्ज गरौँ p = x + y छ यसलाई केही इक्वालिटीमा अलरेडी इक्वालिटी छ त्यसलाई केही गर्नु परेन त्यही भएर भेरिएबल पनि हामीलाई त्यसको चाहिएन अर्को चाहिँ सच दैट x + 2y + r = 6 यहाँ यसलाई इक्वालिटी बनाउन r ले युज गर्यौं अनि 3x + 2y + yes = 12 अब x y r s > 0 ल अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेखौं स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि सबै भेरिएबल इन्ट्रोड्युस गरौँ द स्ट्यान्डर्ड फर्म अफ गिवन इक्वेसन इज ल नाउ स्ट्यान्डर्ड form of given LPP is स्ट्यान्डर्ड फर्म चाहिँ के हुन्छ त भन्दाखेरि ल LPP को गिवन स्ट्यान्डर्ड फर्म चाहिँ के हुन्छ त भन्दा पहिला भेरिएबललाई लेखौं यो सुरुमा हामीले अब्जेक्टिभ फंक्सन यो म्याक्सिमम यो अब्जेक्टिभ फंक्सनलाई लास्टमा लेख्ने पहिला माथिको दुईटालाई लेख्ने जहिले पनि है x + 2y + 1 * r + 0 * s प्लस यहाँ अहिले अब्जेक्टिभ फंक्सनको भ्यालु p ले डिनोट गरे अघि z ले गरेको थियो अहिले p ले 0 * p = 6 अनि 3x + 2y + अनि 1 * 0 * r + 1 * s + 0 * p p भन्ने छैन यसमा त्यही भएर 0 ले मल्टिप्लाई 12 अनि यो अब्जेक्टिभ फंक्सनको लास्टमा लेख्ने लास्टमा लेख्दा भेरिएबललाई त राइट साइडमा ल्याउँदाखेरि p = x + y छ भने भेरिएबल यता ल्याउँदा के हुन्छ -x - y + p = 0 हुन्छ अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि -x - y सिधा सिधा लेख्ने x को सिधा y को सिधा अनि 0 छैन r छैन भने 0 * r अनि त्यस्तै प्लस 0 * s छैन भनेपछि अनि त्यसपछि यहाँ चाहिँ प्लस p मात्रै भयो 1 * p = 0 which is the standard form of the given LPP यसरी लेखेको फर्मुलामा स्ट्यान्डर्ड फर्म भन्छौं अब टेबल बनाउने टेबल बनाउँदाखेरि हामीसँग सिम्प्लेक्स टेबल सिम्प्लेक्स टेबल यसको टेबल कस्तो हुन्छ त भन्दाखेरि हैका जस्तै म बीबी लेख्छु है बीबी सुरुमा बेसिक भेरिएबल लेखे त्यो बेसिक भेरिएबल भनेको अनि x y r s p अनि त्यसपछि RHS रेशियो हैन RHS एन्ड रेशियो ल त्यो नेगेटिभ अब्जेक्टिभ फंक्सनलाई जहिले पनि यो तल यो बार भन्दा तलपट्टि राख्ने त्यसलाई नेगेटिभ हेर्न सजिलो हुन्छ x y r s
पी आरएचएस अनि रेसियो है। ल अब कोएफिसिएन्ट लेखौँ 1 2 1 0 0 6 आरएचएस मा 3 2 0 अनि त्यसपछि 1 अनि त्यसपछि 0 12 यहाँ -1 -1 0 0 1 0 बेसिक भेरिएबलमा यहाँ 1 छ 0 0 छ भनेपछि आर आयो, यहाँ 1 0 छ यहाँ 1 छ यहाँ 0 छ भनेपछि यहाँ एस आयो, 0 0 0 1 छ भनेपछि यहाँ जेड आयो। अब यहाँनिर हामीलाई थोरै समस्या आउन सक्छ के तिमीलाई एक्जाममा के समस्या भन्दा यहाँ दुईटा नेगेटिभ म्याक्सिमम नेगेटिभ नम्बर हेर्ने भनेको थिएँ मैले अघि है। म्याक्सिमम नेगेटिभ भनेपछि त दुईटै -1 सेम आयो, कुन लिने त भनेर हामीलाई कन्फ्युजन हुन सक्छ, त्यही भएर मैले यो गरेको, नत्र गर्ने थिएन। सेम एकै प्रोसेस म्याक्सिमम भनेपछि कुन लिनु पर्यो भन्दा जुन लिए पनि हुन्छ। यस्तो आयो दुईटै सेम सेम नेगेटिभ नम्बर आयो भने यु क्यान टेक एनी वान है, जुनसुकै लिन सक्छौ तिमीहरूले। यो लिए पनि हुन्छ, जनरली फर्स्टकै लिए हुन्छ, एउटा लिँदिने। यो दुईटा सेम आयो भने म्याक्सिमम नेगेटिभ त हो। अब म्याक्सिमम नेगेटिभ लिँदाखेरि दुईटा सेम आयो भनेपछि एउटा लिने है। इक्वल इन्ट्रिज लास्टमा म्याक्सिमम नेगेटिभ नम्बर सेम आयो भनेपछि फर्स्ट र सेकेन्ड जुन लिए पनि हुन्छ, यो दुईटामा यो जुन लिए हुन्छ जनरली अब फर्स्ट एउटा लिइदिने, एउटा लिउँ, एउटा हामीले एउटा सपोज गरौँ, यसलाई पिभट कोलम हाम्रो थाहा भयो। अब हाम्रो काम पिभट इलिमेन्ट फाइन्ड गर्ने। पिभट इलिमेन्ट फाइन्ड गर्नको लागि अब यो एलिमेन्टको नन नेगेटिभले डिभाइड गर्नु पर्दैन है। यहाँ बाइचान्स तिम्रो नेगेटिभ नम्बर -1 भएको भए सपोज, अहिले त छैन मैले सपोज गरेको, भएको भए यसले डिभाइड गर्नै पर्थेन आरएचएसलाई, पोजिटिभले मात्रै डिभाइड गर्ने, यो नेगेटिभले डिभाइड गर्ने होइन। अहिले नेगेटिभ छैन, मैले मात्रै भनेको 6/1 ले डिभाइड गर 6 आउँछ, 12 लाई 3 ले डिभाइड गर 4 आउँछ। मिनिमम कुन आयो? 3 आयो, 3 ले यो मिनिमम आयो भनेको कसले गर्दा मिनिमम आयो? 3 ले डिभाइड गर्दा हो। पिभट एलिमेन्ट हाम्रो लागि अहिले 3 भयो। अब यही प्रोसेस रिपिट गर्ने, 3 लाई 1 बनाउने, 1 बनाउँदा कसैको हेल्प नलिने, कुनै पनि रो अर कोलमको हेल्प नलिने 3 लाई 1 बनाउँदा। अनि 3 लाई 1 बनाउने पहिला, अनि त्यसपछि 3 लाई 1 बनाइसकेपछि अनि त्यसपछि गएर त्यो 1 को त्यसलाई 1 बनाइसकेपछि त्यसको हेल्प लिएर बाँकी रहेका अरू एलिमेन्टलाई 3 लाई 1 बनाइसकेपछि बाँकी रहेका एलिमेन्टलाई यो यसलाई 0 बनाउने है। यसलाई ल गरौँ त एउटामा अलि आदि गरिदिन्छु अनि मैले यसलाई कम्प्लिट गर्ने है। ल यसलाई गरौँ, यसको म थोरै गरिदिन्छु। अब यसको पर्फर्म R1 R2 कुनमा 3 छ? R2 मा, R2 टेन्स टु R2 इन्टु 1/3, यसलाई 1 बनाउन मैले 1 को हेल्प लिएँ, कसैको हेल्प नलिई 1 बनाएँ भनेपछि अब यो सेम प्रोसेस रिपिट गर्ने है, सेम प्रोसेस रिपिट गर्ने। ल सेम प्रोसेस रिपिट गर्ने। अब मैले यसलाई यति गर्ने, यसको एन्सर आउँछ तिमीहरूले गर्ने, यसको एन्सर आउँछ तिमीहरूले यसलाई कम्प्लिट गर्ने। मैले यो चाहिँ अब फेरि सेम प्रोसेस रिपिट गरिनँ, तिमीहरूलाई एउटा क्वेसन सेम क्वेसन गर्दिनँ। म्याक्सिमम भ्यालु पी को भ्यालु चाहिँ p = 9/2 आउँछ, x को भ्यालु चाहिँ आउँछ यति बेला चाहिँ 3 र y को भ्यालु आउँछ 3/2, यस्तो एन्सर आउँछ। ल यो कम्प्लिट गर्ने। अब आइक्यू प्रोसेसबाट यसलाई 1 बनाउने अनि बाँकी रहेको एलिमेन्टलाई यसको हेल्पबाट 0 बनाउने अनि फेरि अर्कोमा हेर्ने, अर्कोमा पोजिटिभमा कुनमा नेगेटिभ आयो भने सकियो, स्टप गरिदिने, सबै पोजिटिभ, लास्टमा सबै पोजिटिभ आयो भने स्टप गर्ने, लास्टमा नेगेटिभ आयो भने फेरि त्यसैलाई पिभट कोलम मानेर अनि रेसियो डिभाइड गर्ने, जुन मिनिमम आउँछ त्यो चाहिँ पिभट एलिमेन्ट हो, अनि फेरि त्यही प्रोसेस रिपिट गर्ने। यसरी लङ क्वेसन 6 मार्क्सको क्वेसन लगभग यही क्वेसन हो, यस्तो क्वेसन आउँछ। यसलाई अलि दुईटा क्वेसन ओल्ड एज गोलबाट पनि प्र्याक्टिस गर्ने। र मैले तिमीलाई एउटा दुईटा इक्जाममा सोध्ने खालको सर्ट क्वेसनहरू गराउँछु, डिफ्रेन्ट टाइपको सोल्युसनहरू। जस्तो एउटा क्वेसन नम्बर 1 र 2 दुईटा क्वेसन गरेका थियौँ हामीले अगाडिल्लो क्वेसन भिडियोमा भने। अब यहाँ नेक्स्ट क्वेसन नम्बर 3 गर्दैछौँ। क्वेसन नम्बर 3 मा हामी थोरै फरक क्वेसन छ अरूको भन्दा। युजिङ सिम्प्लेक्स मेथड युज गरेर यसलाई म्याक्सिमाइज गर्ने। म्याक्सिमाइज f = 5x - 3y subject
subject to 3x plus 2y lesser equals to 6 minus x plus 3y greater or equals to minus 4 x y greater or equals to 0 x y greater or equals to 0 छ। अब यो प्रोब्लममा मैले अघिल्लो प्रोब्लममा तिमीलाई भनेको थिएँ हामी यो म्याक्सिमाइज प्रोब्लम यो गर्दाखेरि इनइक्वालिटी लेसर इक्वल्स टु हुनुपर्छ। यहाँ ग्रेटर इक्वल्स टु आयो भनेपछि सोलुसन हामीसँग गिभन इनइक्वालिटी चाहिँ के छ त हामीसँग सोलुसन गिभन इनइक्वालिटीलाई पहिला सबैलाई लेसर इक्वल्स टुमा कन्भर्ट गरौँ। इनइक्वालिटी भए सधैँ अघिल्लो हामीले देखा दुईटै क्वेसनमा चाहिँ दुईटै लेसर इक्वल्स टु थियो, अहिले यहाँ एउटामा लेसर यहाँ एक्स ग्रेटर छ, सधैँ लेसर इक्वल्स टु हुनुपर्छ। गिभन इनइक्वालिटिज भनेको आर के छन् त एउटा 3x plus 2y लेसर इक्वल्स टु 6 छ। यो त हामीलाई चाहिएकै यस्तै फर्ममा हो, यसमा त केही प्रोब्लम भएन। अर्को हामीलाई दिएको छ माइनस एक्स प्लस 3y ग्रेटर अर इक्वल्स टु माइनस 4 छ। यसलाई हामी लेसर इक्वल्स टुमा कन्भर्ट गरौँ। लेसर इक्वल्स टुमा कन्भर्ट गर्दाखेरि यसलाई माइनस 1ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ त भन्दाखेरि x माइनस 3y लेसर इनइक्वालिटी साइन चेन्ज भयो प्लस 4 भयो। यसरी चाहिँ इनइक्वालिटीमा चेन्ज गर्नु पर्यो। x र y ग्रेटर देन 0 त छँदै छन्। ल अब दुईटा इनइक्वालिटी छन् चाहिँ दुईटा स्ल्याक भेरिएबल लेट r एन्ड s अवश्य छिटो छिटो गरौँ अघिको भन्दा। लेट r एन्ड s be the non-negative slack variable then given can duita slack variable then given LPP can be written as कसरी लेखिन्छ त लेख्न सकिन्छ त भन्दाखेरि यसलाई इनइक्वालिटीलाई इक्वालिटीमा ल्याएर लेख्न सकियो। 3x plus 2y plus r is equals to 6 minus x plus 3y plus s is equals to minus 4 अनि त्यसपछि अर्को गएर सरी माइनस एक्स होइन है, यो इक्वालिटी हाम्रो यो इक्वालिटी प्लस एक्स अनि माइनस 3y यसलाई लिनु पर्यो नि त होइन। अनि प्लस 4 इक्वल्स टु प्लस 4 है, हामीले यो इनइक्वालिटी लिनु पर्यो। यो हामीले चेन्ज गरिसकेपछि यसलाई हेर्नु पर्यो, यसलाई लिन पाइएन, हामीले यसलाई हेर्नु पर्यो। प्लस एक्स है, प्लस एक्स अनि त्यसपछि माइनस 3y प्लस एक्स हाम्रो यो प्लस एक्स यो इनइक्वालिटी हो, माइनस होइन यहाँ, यो प्लस एक्स अनि माइनस 3y हाम्रो यो इनइक्वालिटी लिनु पर्यो, हामीले यो इनइक्वालिटी लिनु पर्यो। ल अनि अर्को इक्वालिटी अर्को अब्जेक्टिभ फङ्सन त छँदैछ हामीसँग f इज इक्वल्स टु 5x अब्जेक्टिभ फङ्सन हामीसँग 5x माइनस 3y छ, यहाँ माइनस 3y है, यो माइनस 3y। ल अब स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो। अहिले स्ट्यान्डर्ड फर्ममा इक्वालिटीलाई पहिला इनइक्वालिटीलाई हामीले सबै गिभन सिस्टमलाई चाहिँ इक्वालिटीमा चेन्ज गर्यौँ। अब फेरि गिभन इक्वेसनलाई स्ट्यान्डर्ड फर्ममा नाउ स्ट्यान्डर्ड फर्म अफ द गिभन एलपीपी इज कस्तो हुन्छ त स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि सुरुमा मैले पहिला यो याफलाई लास्टमा राख्ने, या अब्जेक्टिभ फङ्सनलाई जहिले पनि लास्टमा राख्ने, अरू माथिकोलाई दुईटालाई फर्स्टमा राख्ने, इनइक्वालिटीलाई फर्स्टमा राख्ने। 3x plus 2y plus r plus 0 into s हैन, 0 into s plus 0 into f is equals to 6। यसलाई लेखौँ x minus 3y
प्लस 0 इन्टु आर प्लस 1 इन्टु एस, यहाँ पनि 1 इन्टु आर लेख्थ्यौँ ल, प्लस 0 इन्टु एफ र त यसलाई फर्स्टलाई इज इक्वल्स टु 4 अनि माइनस 5x, यसलाई यता ल्याएर राखेको है, अब्जेक्टिभ फङ्सनलाई एक्सलाई जति सबै यता राखौँ, एक्सको सिधा यता ल्याएर राखौँ, माइनस एक्स माइनस प्लस 3y हुने भयो, यो यता आउँदाखेरि अनि प्लस 0 इन्टु आर भयो, छैन यहाँ भएपछि, अनि 0 इन्टु एस, सबै इक्वेसनमा सबै भेरिएबल इन्ट्रोड्युस गर्नु पर्यो, अनि नभएको ठाउँमा 0ले मल्टिप्लाई गरेर राख्दिने, अनि 1 इन्टु एफ इज इक्वल्स टु 0 भयो। ल यसमा नयाँ कुरा केही पनि थिएन यो इक्वलिटीमा, तपाईँहरूलाई मैले अघि नै भनेको लेस देन इक्वल टु छ भने ग्रेटर यसरी यसलाई यस्तो बनाउनु पर्यो। ल अब यसको सिम्पली टेबल बनाऊ, यो अब अहिलेको जस्तै सेम प्रोसेस रिपिट हुने भयो। यसलाई टेबल बनाऊ, अब यसलाई टेबल मान्ने सिम्प्लेक्स टेबल बनाऊ, टेबलमा बनाऊ। अब यसलाई सिम्प्लेक्स टेबल बनाएर हामी चाहिँ ल नाउ सिम्प्लेक्स टेबलै लेखे पनि हुन्छ, टेबलै लेख्नु पर्दैन, टेबलै लेख्नु ल, केही फरक पर्दैन, सिम्प्लेक्स टेबल। अब टेबल बनाऊ, एक चाहिँ बेसिक भेरिएबल एक्स वाई आर एस एफ आरएचएस अनि रेसियोको लागि बेसिक भेरिएबल एक्स वाई आर एस एफ आरएचएस रेसियो है, रेसियो लेखौँ त ल। 3 एक्सको कोएफिसिएन्ट कति छ हामीसँग, 3 2 अनि त्यसपछि गएर 1 अनि त्यसपछि गएर 0 5 0 यस आरएचएस 6 रेसियो चाहिँ थैले चाहिएन हामीलाई, अनि 1 माइनस 3 0 अनि त्यसपछि गएर 1 0 4 अनि माइनस 5 माइनस 3 माइनस 5 3 0 0 एक्स आर र एसको 0 एफको चाहिँ 1 है, यो आई जस्तो भएछ 1 हो 1 अनि त्यसपछि गएर 0 भयो। अब अहिले हाम्रो बेसिक भेरिएबलमा के भयो, आर आयो सिधै, अनि सिधै एस आयो, अर्को जेट एफ आयो। अहिले जेट भनेको ठाउँ अघिल्लोचोटि एफ जेट थियो, अहिले एफ आयो। अब हामीलाई पिभट कोलम निकाल्नु पर्यो। पिभट कोलम त ओभियसली एउटा मात्रै नेगेटिभ नम्बर छ है, अनि यो हाम्रो पिभट कोलम भयो, एउटा मात्रै भने त्यही नै म्याक्सिमम भने पनि मिनिमम भने पनि त्यही भयो। अब रेसियो निकालौँ, यसले डिभाइड गरौँ त 6/3 गरौँ, यसको सिधा गरेर यसलाई 6ले डिभाइड गरेर 2 आयो, अनि यो 4लाई 1ले डिभाइड गर्दाखेरि 4 नै हुन्छ, यो मिनिमम आयो हैन, मिनिमम आयो भनेपछि पिभट एलिमेन्ट हाम्रो लागि अहिले यो भयो। 3 चाहिँ हाम्रो लागि पिभट एलिमेन्ट भयो, 3 चाहिँ हाम्रो लागि पिभट एलिमेन्ट भयो, 3 इज द पिभट एलिमेन्ट। अब पिभट एलिमेन्ट 3 हो भने अब त्यसलाई 1 बनाऊ, 1 बनाउँदाखेरि अरु कसैको हेल्प नलिऊ, रो अर कोलमको हेल्प नलिकन 1 बनाऊ। परफर्म R1 टेन्स टु R1 इन्टु 1/3 है, R1 टेन्स टु 1/3। ल अब यसलाई 1/3 गरेपछि यो टेबल बनाउँदा फेरि सेम प्रोसेस हो, रिपिट भयो। अब मैले छिटो गर्छु, एक्स वाई आर एस एफ आरएचएस रेसियो आर एस अनि एफ है, एफ एक्स वाई आर एस एफ
RHS रेसियो ल अब यसलाई 1 ले डिभाइड गरेपछि यो 1 भयो, यो 2/3 भयो, यो 1/3 भयो, यो 0 भयो, यो 0 भयो, यो 2 भयो। त्यो रेसियोतिर केही लिनु पर्दैन, रेसियोलाई छोड्दियो। रेसियो काम हामीलाई त्यो पिभट एलिमेन्ट फाइन्ड गर्न भयो, पिभट एलिमेन्ट फाइन्ड गरिसक्यो। अनि त्यसपछि अरु एलिमेन्ट जस्ता यो 1, यो -3, अनि त्यसपछि गएर यो 0, यो 1 अरु जस्ता भए। अनि यसपछि यो 0, यो 4 जस्ता छ। यो तलको पनि जस्ता भयो, -5 3 0 0 1 0 जस्ता भयो। अब यसको एलिमेन्ट पिभट एलिमेन्टलाई 1 बनायौं हामीले, यसलाई 1 बनायौं। अब यसको हेल्पबाटै बाँकी रहेकोलाई 0 बनाउनु पर्यो। 0 बनाउँ त 0 बनायो भने परफर्म R2 टेन्ड्स टु R2 माइनस R1 ल्याएर यहाँ सब्ट्र्याक्ट गरिदिएपछि यो ल्याएर अरुको हेल्प पनि पाइएन है। 0 बनाउनलाई हुन त यो 0 बनाउनलाई यो R1 लाई यो 0 बनाउनलाई यसको पिभट एलिमेन्टकै हेल्प लिनु पर्यो। यो मानकै हेल्पबाट यसलाई 0 बनायो, यसलाई ल्याएर यहाँ सब्ट्र्याक्ट गरेपछि 0 भयो। अब त्यस्तै R3 मा के गरिदिए पर्यो, R3 मा R3 प्लस 5 टाइम्स R1 लाई ल्याएर 5 ले मल्टिप्लाई ल्याएर जोड दिएपछि 0 हुन्छ। हुन त ल्याएर यो 1 लाई ल्याएर यो R2 को ल्याएर यसलाई ल्याएर 1 ले 5 ले मल्टिप्लाई गरेर जोडे पनि 0 त हुन्छ, तर अरुको हेल्प लिन पाइएन। पिभट कोलमको मात्रै हेल्प लिने, मैले भनिरहेको छु पिभट कोलमको मात्रै हेल्प लिने, अरुको हेल्प लिन पाइदैन। यो पिभट कोलमको मात्रै हेल्प लिने है त, पिभट कोलमको मात्रै हेल्प लिने। यो R1 को मात्रै हेल्प लिएछ, यो R2 को हेल्प लिए पनि यसलाई 2 ले 5 ले मल्टिप्लाई गरेर ल्याएर यहाँ जोड्दिए पनि 0 त हुन्थ्यो, तर त्यस्तो नगर्ने। ल अब यो क्वेशन धेरै नभनौँ, एउटै कुरा मैले धेरैचोटि भनिसकेँ। बी बेसिक भेरिएबल x y r s f यो भयो। ल अब RHS रेसियो चाहिँ अब अहिले अघि काम भएन, यो स्टेपमा रेसियोको काम भएन, पछि यो पक्कै यसमा काम हुन्छ। लेखेर राखौँ, जहाँ काम हुन्छ त्यही युज गरौँ, अन्त छोड्दिए हुन्छ। ल अब यो जस्ता x मा चाहिँ यो जस्ता भयो। यहाँ पनि बेसिक भेरिएबल चाहिँ यो r चाहिँ यहाँ अहिले के भयो, खाली ठाउँ हुन्छ, r लेख्न पाइएन, पाइन्छ र त यहाँ r को ठाउँमा 1/2 1 हुनु पर्थ्यो, 1 नभइकन 1/3 यसले खाली ठाउँ छोड्दियो। अब यहाँ पक्कै अर्कै भेरिएबल r बस्छ, r लेख्न पाइएन त्यहाँ चाहिँ। अब यो चाहिँ खुरुखुरु यसको कति आउँछ त भन्दाखेरि यो फर्स्टको जस्ता भयो 1 2/3, अनि त्यसपछि 1/3, अनि त्यसपछि 0 0 अनि 2 जस्ता भयो है। फर्स्टमा हामीले केही कामै गरेका छैनौँ। अनि सेकेन्डमा यसलाई ल्याएर यो 0 भयो, यसलाई ल्याएर यहाँ सब्ट्र्याक्ट गरेको, R1 मा ल्याएर सब्ट्र्याक्ट गरेको, यसलाई ल्याएर यहाँ सब्ट्र्याक्ट गरेर -3 माइनस 2/3 गर्यो भने -11/3 हुन्छ, -11/3 हुन्छ है। अनि त्यसपछि यहाँ चाहिँ यो सब्ट्र्याक्ट गरेको 0 मा ल्याएर 1/3 सब्ट्र्याक्ट गर्दा -1/3 हुन्छ, -1/3 हुन्छ। अनि त्यस्तै यो 0 मा ल्याएर 1 सब्ट्र्याक्ट, यो 1 नै भयो, यो 1 नै भयो। अनि त्यसपछि फेरि यो चाहिँ 0 बाट 0 सब्ट्र्याक्ट गर्दा 0 भयो, 4 बाट 2 सब्ट्र्याक्ट गर्दा 2 भयो। अनि यसमा हेर फेरि यसमा हेर, यो ल्याएर यहाँ सब्ट्र्याक्ट एड गरेको नि त, यो ल्याएर यहाँ एड गरेको यो 0 भयो, यो ल्याएर यो 5 लाई R1 लाई 5 ले मल्टिप्लाई गरेर यहाँ ल्याएर एड गरेर त 3 प्लस 5 इन्टु 2/3 भनेको 9 कति आउँछ भन्दा यो 19/10 19/5 भयो, 19/3 भयो, सरी 19/3 भयो। अनि त्यसपछि गएर 19/3 भयो। अनि यो फेरि यसलाई फेरि के गरेको हामीले, यसलाई 5 ले मल्टिप्लाई 5/3 भयो, यो चाहिँ 5/3 भयो, एड गर्न सक्छौ तिमीहरूले। अनि यो 0 लाई ल्याएर 5 ले मल्टिप्लाई गरेर 0 मा ल्याउँदा 0 हुन्छ। अनि 0 मा 0 एड गर, 0 मा 0 लाई यो के गरेको याफमा 0 मा ल्याएर 1 एड गरेपछि यो 1 को 1 नै बसिराख्यो। अनि 0 मा यो 2 लाई 5 ले मल्टिप्लाई ल्याएर गर्दा 10 हुन्छ, यहाँ चाहिँ 10 भयो। हेर त लास्ट कोलममा सबै के आयो त, नन नेगेटिभ। अब यसको सिधा यहाँ x आयो,
याक्स आयो सिधै यहाँ 1 छ अनि तल 0 छ भने सिधा याक्स लेख्न पाइयो आरले ठाउँ छोडिदिएको थियो आएर बस्यो याक्स आएर बस्यो यहाँ अनि अन्त यहाँ चाहिँ यहाँ त लेख्नै पाइएन y को तल त सबैमा 1 छ 0 0 छ सक्यो केही लेख्नै पाइएन यसको तल लेख्न पाइएन यहाँ यास सिधा यहाँ यास बस्यो अनि यहाँ सिधा आएर याप बस्यो भनेपछि यसमा चाहिँ ल हेर यो किन थोरै फरक भएको भएर मैले गरिदिएको तिमीहरूलाई जस्तो यसमा हेर अब हाम्रो सोलुसन टर्मिनेट भइसक्यो किन सोलुसन टर्मिनेट भयो भन्दा लास्ट रोमा केही पनि नेगेटिभ छैन कुनै पनि टर्म नेगेटिभ छैन त्यही भएर हाम्रो सोलुसन टर्मिनेट भयो सिन्स लास्ट रो ल अहिले चाहिँ भनौँ सिन्स all the entries in the last row are non-negative लास्ट रो सबै के छन् नन नेगेटिभ छन् त्यो कारणले गर्दा सो द अप्टिमल सोलुसन इज अब्टेन अप्टिमल सोलुसन आइसक्यो त्यसो भए नन नेगेटिभ आइसकेपछि सो द अप्टिमल सोलुसन अप्टिमल भनेको हामीलाई चाहिएको सोलुसन अप्टिमल सोलुसन इज अब्टेन हाम्रो सोलुसन टर्मिनेट भयो अप्टिमल सोलुसन आयो अब कति हो त अप्टिमल सोलुसन भन्दा यापको सिधा हेर अप्टिमल सोलुसन कति हो त भन्दाखेरि म्याक्सिमम भ्यालु अफ याप भने कति रहेछ त भन्दा यापको सिधा कति आयो 10 आयो 10 एक्सको भ्यालु सिधा 8 याक्सको सिधा हेर याक्स यहाँ आएको छ याक्सको भ्यालु सिधा 2 एन्ड वाइ त आउँदै आएन नि यो बेसिक भेरिएबलको कोलममा वाइ आउँदै आएन भनेपछि वाइको भ्यालु नआयो भने 0 लेख्दिनु सधैँ त्यसको भ्यालु छँदै छैन 0 हुनुपर्छ यो बेसिक भेरिएबल यो कोलममा आएन यास मात्रै यास आयो भने यासको भ्यालु 2 यहाँ जे आउँछ त्यसको सिधा भ्यालु याक्सको भ्यालु 2 यासको भ्यालु पनि 2 हो वाइ छैन यो कोलममा यहाँ आएन भन्ने मतलब वाइको भ्यालु यति बेला 0 हुन्छ जहिले पनि यस्तो बेलामा यो वाइ आएन भने 0 हुन्छ यसरी यहाँ यदि एक्स नआएको भए एक्स भ्यालु 0 वाइ यो दुईटै आएन भने दुईटै नआउने त पोसिबल हुँदैन एउटा त आउँछ नै एक्स भ्यालु 0 वाइको भ्यालु चेक गरेर त हो कि होइन हाम्रो फंक्सन अब्जेक्टिभ फंक्सनमा चेक गर्न सक्छौँ हामी चेक गरौँ त यो हाम्रो याप भनेको हाम्रो फंक्सन कति थियो 5x - 3y अब यसको भ्यालुमा ल x भनेको 2 र y भनेको 0 राख्दाखेरि यापको भ्यालु 10 आउँछ कि आउँदैन आउँछ नि है चेक गर्दा 5 × 2 - y × 2 × 3 × 0 गर्यो भने 10 आउँछ भनेपछि हामीले गरेको सोलुसन राइट छ भनेपछि हाम्रो कहिलेकाहीँ यस्तो यो क्वेसन चाहिँ मैले हेर्न जान्दैनौ कि यहाँ भनेर मैले लेखेको लास्टमा सोलुसन टर्मिनेट भयो किनभने सबै नै नेगेटिभ आयो कहिलेकाहीँ यहाँ एक्स वाइ यतातिर नआउन पनि सक्दो रहेछ सिधै एक्स जहाँ 1 छ त्यसको सिधा एक्स आयो भने सिधा यहाँ 2 भयो एक्सको भ्यालु वाइ छैन भने वाइको भ्यालु 0 लेख्दिनु जे छैन त्यसको भ्यालु 0 हुन्छ हामीलाई चाहिएको एक्स र वाइ हो हामीलाई दिएको भेरिएबलमा क्वेसनमा एक्स र वाइ छ एक्स र आर र यास भनेको हामीले थपेका भेरिएबल हुन् तिनीहरूको भ्यालु निकाल्नुपर्छ जरुरी छैन हामीलाई है हामीले थपेका भेरिएबल हुन् क्वेसनमा जुन ओरिजिनली क्वेसनमा भएका भेरिएबल भनेको एक्स र वाइ हुन् हामीले निकालेको सोलुसन चेक गर्न सक्छौँ यसरी ल र गिभन फंक्सन हाम्रो अब्जेक्टिभ फंक्सन याप भनेको 5x - 3y थियो एक्स भ्यालु 2 र वाइ भ्यालु 0 राख्दा यापको भ्यालु 10 आउँछ भनेपछि हामीले पनि त्यही आयो भनेपछि यो राइट छ भनेर हामीले यसरी चेक गर्ने एक्जाममा पनि चेक गर्न सक्छौँ ल यसरी सिम्प्लेक्स मेथडको यो अलिकति डिफ्रेन्ट खालको क्वेसन भएको हुनाले मैले गरेँ अब हामी सिम्प्लेक्स मेथड बाट एउटा मिनिमाइजको प्रब्लम त सोध्ने गरेको छ त्यति धेरै सोध्ने एकचोटि सोधेको छ त्यही भएर हामी त्यसलाई त्यति धेरै अहिले फोकस गरेनौँ मिनिमाइजको प्रब्लमलाई हामी म्याक्सिमाइज नै धेरै सोधेको छ मिनिमाइजको एउटा क्वेसन चाहिँ यहाँ सोधेको छ एकचोटि एक्जाममा हामीलाई मिनिमाइजबाट म्याक्सिमाइजै लगभग धेरै सोध्ने भनेको म्याक्सिमम सोध्ने भनेको म्याक्सिमाइज भनेर सोध्छ मिनिमाइजको पनि मिनिमम भ्यालु निकाल्दा पनि भनेर सोध्न मिल्छ एउटा क्वेसन सोधेको पनि छ हामीलाई त्यो कारणले मैले एउटा त्यो क्वेसन अब गराइदिने विचार गरेँ किन भन्दा अब भाइहरूलाई ठ्याक्क फेरि त्यही क्वेसन लक्की त्यस्तै क्वेसन आइदियो भनेर एउटा क्वेसन मिनिमाइजको पनि एउटा क्वेसन गरौँ त्यसलाई थोरै डिफ्रेन्ट छ त्यसको आइडिया मिनिमाइजको एउटा क्वेसन गरौँ अनि सिम्प्लेक्स मेथडबाट लगभग यति जानिसकेपछि सिम्प्लेक्स मेथडमा सबै क्वेसनहरू गर्न सकिन्छ यति मेथडहरू जानियो भने र क्वेसन नम्बर 4 मा using the simplex method
सिम्प्लेक्स मेथड यसलाई मिनिमाइज गरौँ मिनिमम भ्यालु अहिले चाहिँ म्याक्सिमम भ्यालु निकाल्ने भनेको थियो अहिले चाहिँ मिनिमम भ्यालु मिनिमाइज w is equals to 3x plus 2y such that subject to के हुन्छ त भन्दा 2x plus y greater or equals to 4 अनि x plus 2y greater or equals to 4 x y greater or equals to 0 भाइ बहिनीहरुले ख्याल गर्नुपर्ने अहिले म्याक्सिमाइज हुँदा चाहिँ सबै इनिक्वालिटी लेसर इक्वल्स टु हुनु पर्थ्यो भने मिनिमाइजमा छ भने ठ्याक्कै उल्टो हुनुपर्छ ग्रेटर इक्वल ठीक छ हामीलाई चाहिएको क्वेशनमा म्याक्सिमाइजको केसमा चाहिँ इनिक्वालिटी लेसर इक्वल्स टु हुनुपर्छ लेसर इक्वल टु समथिङ हुनुपर्छ मिनिमाइजको केसमा चाहिँ ग्रेटर इक्वल्स टु हुनुपर्छ इनिक्वालिटीको साइन है अहिले हाम्रो यहाँ इनिक्वालिटी लेस ग्रेटर इक्वल्स टु छ हामीलाई ठिकै छ हामीलाई चाहिएको त्यस्तै हो के चेन्ज गर्नु परेन तर यसको चाहिँ कस्तो छ भने यो मिनिमाइजको प्रब्लम सल्भ गर्ने आइडिया भनेको भन्दा तिमीहरुलाई यो मिनिमाइजको प्रब्लमलाई पहिला हामी म्याक्सिमाइजमा कन्भर्ट गर्छौं यसको म्याट्रिक्सको ट्रान्सपोज निकालेर म्याट्रिक्स फर्ममा लेखेर त्यसको ट्रान्सपोज निकालेर पहिला म्याक्सिमाइजमा प्रब्लम शिफ्ट गर्छौं अनि म्याक्सिमाइजको जसरी गरेका थियौ त्यसरी नै गर्ने हो तर लास्टमा एन्सर हेर्ने बेलामा थोरै फरक छ म सरसर गर्छु यो धेरै अब प्रोसेस त्यही नै हो तर यसको एन्सर लेख्ने र थोरै तरिका मात्रै केही फरक मेथडहरु फरक छन् जसको पहिला हामी मिनिमाइज प्रब्लम छ त्यसलाई हामी पहिला म्याक्सिमाइजमा कन्भर्ट गर्छौं कसरी गर्छौं त म्याक्सिमाइजमा कन्भर्ट भन्दाखेरि सोलुसन म्याक्सिमाइजमा कन्भर्ट गरौँ मिनिमाइज प्रब्लमलाई म्याक्सिमाइजमा कन्भर्ट गरौँ भनेको पहिला एगुमेन्टेड म्याट्रिक्स यसको द लेट सोलुसन वी हैव यो हामीसँग दिएको म्याट्रिक्स सिस्टमलाई एगुमेन्टेड म्याट्रिक्समा लेखौं सोलुसन वी हैव हामीसँग कन्स्ट्यान्ट छ 2x plus y greater or equals to 4 अनि x plus 2y greater or equals to 4 अनि त्यसपछि अब्जेक्टिभ फंक्सन छ w is equals to हामीसँग 3x plus जहिले पनि अब्जेक्टिभ फंक्सनलाई लास्टमा लेख्ने है अगाडि देख्नु त टेबलमा पनि लास्टमा राख्ने जहाँ पनि लास्टमा राखेको हुन्छ ल अब द एगुमेन्टेड ए भनेको हाम्रो यो ए लाई चाहिँ ए भनेको एगुमेन्टेड म्याट्रिक्स ए भनेको यसबाट म्याट्रिक्स बनाऊ ल भनेको ए भनेको म्याट्रिक्स लेखौं म्याट्रिक्स फर्ममा लेखौं यसलाई ल म्याट्रिक्स फर्ममा लेख्दाखेरि यसरी लेखौं यो कोएफिसिएन्टलाई 2 1 अनि लाइन एउटा लाइन तान्दिनु है अनि त्यसपछि यो 4 कन्स्ट्यान्ट यो राइट ह्यान्ड साइडको यता राखौं अनि अर्को 1 2 र 4 है अनि यो अब्जेक्टिभ फंक्सनको त्यो कोएफिसिएन्टलाई चाहिँ तल यो लाइन भन्दा तल राख्ने के है लाइन भन्दा तल राख्ने अब्जेक्टिभ फंक्सनको लाइनलाई चाहिँ यो तल राख्ने भनेको 3 x को कोएफिसिएन्ट 3 y को कोएफिसिएन्ट 2 र अहिले एकै साइडमा बनाउनु पर्दैन अहिले दुई जता भए पनि केही फरक पर्दैन अनि 3 र 3 2 र यसको राइट ह्यान्ड साइडमा केही पनि छैन 0 कन्स्ट्यान्ट चाहिँ केही पनि छैन यो w लाई पनि उतै लाँदा हुन्थ्यो x र y र कन्स्ट्यान्ट मात्र लेखौं w को अहिले हामीलाई केही चाहिएन यसरी म्याट्रिक्स फर्ममा लेख्ने र त पहिला x को कोएफिसिएन्ट यहाँ माथिपट्टि x को कन्स्ट्यान्टको कोएफिसिएन्ट अनि यता यो लाइन तान्दैसी राइट ह्यान्ड साइड यो भन्दा राइट ह्यान्ड साइडमा 0 4 लेख्ने अनि यसको तल चाहिँ यो x को कोएफिसिएन्टलाई चाहिँ यहाँ यो अब्जेक्टिभ फंक्सनको यो अब्जेक्टिभ फंक्सन हो यसको कोएफिसिएन्ट x को कोएफिसिएन्टलाई लगाएर यो लाइन अन्त तलपट्टि राख्ने 3 र 2 यसको तल भेरिएबल छैन यतापट्टि w छ w भनेको एउटा भेरिएबल हो त्यसको त कन्स्ट्यान्ट छैन भन्नुको मतलब 0 राख्दिने त्यसको नाम अब यसको ट्रान्सपोज निकालौं एको ट्रान्सपोज निकाल त ल ट्रान्सपोज भनेको त थाहा छ नि हैन रो र कलमलाई इन्टरचेन्ज गर्दियौ रो र कलमलाई इन्टरचेन्ज गर्दिनेबित्तिकै 2 1 3 हुन्छ यस्तो हुने भयो अनि 2 1 3 1 2 2 अनि त्यसपछि के हुने भयो अर्को 4 4 0 यसको ट्रान्सपोज भनेको यस्तो आउँछ यो म्याट्रिक्सको ट्रान्सपोज रो लाई कलमलाई कलम र रो र कलम इन्टरचेन्ज गर्दिने है रो र कलम इन्टरचेन्ज भयो अब त्यसपछि करस्पोन्डिङ प्रब्लम अब यसलाई चाहिँ नाउ करस्पोन्डिङ एलपीबी ड्युअल यसलाई यसको ड्युअल भन्छ यसलाई ट्रान्सपोज गरेर आएको प्रब्लमलाई हामी ड्युअल प्रब्लम भन्छौं नाउ करस्पोन्डिङ यसलाई ड्युअल भन्छ यसरी आएको ट्रान्सपोज गरेर आएको प्रब्लम ड्युअल प्रब्लम अफ
गिभन एलपीपी गिभन लिनियर प्रोग्रामिङ प्रोग्रामको इज के हुन्छ त भन्दा अब डुल भनेको उल्टो ठ्याक्कै यसको पहिला मिनिमम थियो नि अब म्याक्सिमाइज डुल भनेको अपोजिट ठ्याक्कै यसको मिनिमाइज यो सुरुमा अब अब्जेक्टिभ फङ्सन हाम्रो मिनिमाइज गर भनेको थियो नि अब म्याक्सिमाइज भन्छौँ हामी यसलाई म्याक्सिमाइज यसलाई डब्लु थियो भने अर्को नयाँ भेरिएबल जेड भन्थ्यौँ न त म्याक्सिमाइज इज इक्वल्स टु अब्जेक्टिभ फङ्सन भनेको यो तलपट्टि आएको यसको कोएफिसिएन्ट अब्जेक्टिभ फङ्सनमा तलपट्टि अहिले पनि 3x 2yलाई हामी अब्जेक्टिभ फङ्सनको यहाँ तल राखेको थियौँ नि यहाँ पनि यसको अब्जेक्टिभ फङ्सनमा 4x 4y राख्ने यो तलपट्टि यो लाइन भन्दा यो होरिजेन्टल लाइन भन्दा तलपट्टिकोलाई अब्जेक्टिभ फङ्सनमा राख्ने अब भेरिएबल त्यही भेरिएबल युज नगर्ने अर्को भेरिएबल युज गर्ने x1 y1 त्यही भेरिएबल नराख्ने नयाँ भेरिएबल त्यही भेरिएबल भयो भने झुकिन्छ x1 y1 भनेर अर्को नयाँ भेरिएबल इन्ट्रोड्युस गरिदिने है अनि सब्जेक्ट कस्तो हुन्छ त भन्दाखेरि सब्जेक्ट कस्तो हुन्छ त भन्दाखेरि अब यसलाई 2x1 प्लस y1 2x1 प्लस y1 है यसलाई 2 ले यो अघि चाहिँ हेर त 2x प्लस y ग्रेटर इक्वल्स टु 4 थियो भने अब चाहिँ 2x1 प्लस y1 लेसर इक्वल्स टु उल्टो भयो है ग्रेटर इक्वल्स टु थियो अब लेसर इक्वल्स टु 3 है लेसर इक्वल्स टु 3 अनि यस्तै फेरि यसमा x1 प्लस 2y1 लेसर इक्वल्स टु 2 हाम्रो प्रोब्लम यस्तो भयो है अब यस म्याक्सिमाइजमा उल्टो हुन्छ ड्युल प्रोब्लमलाई लेख्नेलाई यसरी लेख्ने अनि यो x1 र y1 भनेको भेरिएबल हुन्छ जहिले पनि कन्स्ट्यान्ट पोजिटिभ हुन्छ यसको डिटेलमा हामीले अहिले क्लासमा सरले भन्नुभयो होला नभए पनि पोजिटिभ सधैँ एक भेरिएबल भनेको ग्रेटर इक्वल्स टु 0 हुन्छ ल अब यी हाम्रो प्रोब्लम हेरेर त मिनिमाइज प्रोब्लम केमा सिफ्ट गर्यौँ हामीले यसरी म्याक्सिमाइजमा सिफ्ट गर्यौँ अब यसको म्याक्सिमम भ्यालु निकाल्छौँ यसको म्याक्सिमम भन्नु र यसको मिनिमम भ्यालु भन्नु एउटै हुन्छ यसको यो भ्यालुको म्याक्सिमम भ्यालु निकाल्छौँ हामीले अगाडिको जस्तै नै अगाडि जसरी गरेका थियौँ त्यसरी नै म्याक्सिमम भ्यालु निकाल्छौँ यो फङ्सनको म्याक्सिमम यो सिस्टमको म्याक्सिमम भ्यालु भन्नु र अब हामीलाई दिएको सुरुमा दिएको यो सुरुको सिस्टम यसको मिनिमम भ्यालु भनेको एउटै हुन्छ यो पछाडि हामीले डिटेलमा थ्योरिटिकली प्रुफै गर्नुपर्छ अहिले हामीलाई जस्ट बुझे भयो यस्तो मिनिमाइज प्रोब्लमलाई डुल प्रोब्लम भन्छ डुल प्रोब्लम भनेको एगुमेन्टेड म्याट्रिक्स निकाल्ने त्यो म्याट्रिक्सलाई सिफ्ट गरेर ट्रान्सपोज गरेर अनि त्यसलाई फेरि लिनियर प्रोग्राममा लेख्नलाई चाहिँ टेन्सन नगर्ने यो तल आएकोलाई अब्जेक्टिभ फङ्सनमा राख्ने यो तल आएकोलाई अब्जेक्टिभ फङ्सनमा राखेँ 4x नयाँ भेरिएबल युज गर्ने सेम भेरिएबल युज नगर्ने नयाँ भेरिएबल जुनसुकै युज गरे हुन्छ मैले x1 र y1 युज गरेँ तिमीले अरू भेरिएबल युज गर्न पनि सक्छौ abc युज गर्न पनि सकिन्छ यो 4x1 प्लस 4y1 युज गरेँ अनि यसलाई इक्वल्स यो 0 भने z इक्वल्स सपोज गरेँ यसलाई अनि 2x1 प्लस y1 इज इक्वल्स टु लेसर इक्वल्स टु y ग्रेटर इक्वल्स टु थियो डुल भनेको ठ्याक्कै अपोजिट y ग्रेटर इक्वल्स टु थियो अहिले लेसर इक्वल्स टु हुन्छ अनि x1 यसलाई यो x को कोलम हो यो y को कोलम हो यो y1 लेसर इक्वल्स टु 2 भनेर यो हाम्रो म्याक्सिमममा प्रोब्लम भयो अब खुरु म्याक्सिमम प्रोब्लम जसरी गरेका थियौँ अघि त्यसरी नै गरौँ यहाँ दुईटा इनइक्वालिटी छन् यसलाई इक्वालिटीमा चेन्ज गरौँ अनि त्यसपछि सल्भ गरौँ त लास्टमा एन्सर लेख्ने बेलामा थोरै फरक छ म त लास्टको एन्सर लेख्ने मात्रै म गराउँछु एन्सर मात्रै फरक छ लास्टको एन्सरको लेख्ने म खुरु गरौँ अनि त्यसपछि एन्सर चाहिँ कसरी लेख्ने रहेछ त भनेर म सिकाउँछु त्यो चाहिँ है अब अहिलेको चाहिँ म्याक्सिमम ल लेट अब छिटो लेखौँ है त लेट अहिलेको चाहिँ लेट आर दुईटा इनइक्वालिटी छन् लेट आर एन्ड यस बी द नन नेगेटिभ स्ल्याक भेरिएबल्स नन नेगेटिभ स्ल्याक भेरिएबल देन के गर्न सकिन्छ त देन गिभन इनइक्वालिटीलाई हामीले कसरी लेख्न सक्छौँ 2x1 प्लस y1 हामीले यसलाई कसरी लेख्न सक्छौँ 2x1 प्लस y1 प्लस r इज इक्वल्स टु 3 अनि त्यसपछि x1 प्लस 2y1 प्लस s इज इक्वल्स टु 2 हैन एन्ड अर्को त जस्तै अब अर्को त z इज इक्वल्स त आफै इक्वल छ केलाई केही गर्नु परेन 4y1 है यो चाहिँ
यो 4y1 हो, जस्ता जस्तै छ। यसलाई केही गर्नु परेन। स्ट्यान्डर्ड फर्म बनाऊ। नाउ स्ट्यान्डर्ड फर्म अफ गिभन नाउ स्ट्यान्डर्ड फर्म अफ गिभन एलपीपी इज के हुन्छ त गिभन एलपीपी को स्ट्यान्डर्ड फर्म ल 2x1 प्लस y1 प्लस 1 into r प्लस 0 into s प्लस 0 into z is equals to 3 अनि x1 प्लस 2y1 प्लस 0 into r यसको तल के यसमा छैन r प्लस 1 into s प्लस 0 into z is equals to 2 अनि यसको फेरि यसलाई पनि यसरी लेखौं माइनस 4x1 अनि माइनस 4y1 अनि फेरि प्लस 0 into r प्लस 0 into s प्लस के हुने भयो त z इज इक्वल्स टु 0 भयो। ल अब सिम्प्लेक्स टेबलमा बनाऊ, लेखौं यसलाई सिम्प्लेक्स टेबलमा लगिजाऊ। देयरफोर सिम्प्लेक्स टेबल अब कस्तो हुन्छ सिम्प्लेक्स टेबल बनाऊ। बेसिक भेरिएबल अनि यहाँ x1 y1 r s z rhs अनि रेशियो सेम प्रोसेस त्यही हो, रिपिट हुन्छ। जस्ट हाम्रो के मात्रै फरक हो, लास्टमा एन्सर लेख्ने बेला मात्रै थोरै विचार गर्नुपर्छ, अरु प्रोसेस त्यही नै हो, सेम त्यही हो। म सुरु गर्छु अब यहाँ चाहिँ ल यो x1 y1 अनि r s अनि अर्को z अनि rhs अनि रेशियो। ल बेसी x1 को भएमा 2 1 1 अनि त्यसपछि गएर 0 0 3 अनि 1 2 0 1 0 2 भयो। यो भेरिएबललाई लेख अनि यसको फेरि तल चाहिँ -4 अनि 0 0 अनि त्यसपछि 1 0 भयो। ल अघिको बेसिक भेरिएबलमा यहाँ r र s आयो, यता z आयो, अघिको जस्तै भयो। एउटा क्वेशनमा जस्तै यहाँ पनि के आयो, लास्ट रोमा दुईटा नेगेटिभ आयो, म्याक्सिमम नेगेटिभमा सेम आयो भनेपछि जुन लिए पनि भयो, एउटा लियौं फर्स्टको लियौं, हामीले अघि नै भन्यौ दुईटा सेम आयो भने एउटा लिए हुन्छ, जुन लिए यो लिए पनि हुन्छ यो लिए पनि हुन्छ। ल जनरली हामीले फर्स्टकै लिने गरिन्छ, फर्स्टको पिभट कोलम यो भयो। अब डिभाइड गरौँ, रेशियोले डिभाइड गरौँ आरएचएस लाई यसको लिए 2/3/2 गर्यो भने 1.5 हुन्छ अनि 2/1 गर्यो भने 2 नै हुन्छ भनेपछि मिनिमम यो आयो भनेपछि हाम्रो पिभट एलिमेन्ट अहिले 2 भयो, पिभट एलिमेन्ट 2 भयो। यसलाई 1 बनाऊ, त्यसलाई 1 बनाउनको लागि 1/2 ले मल्टिप्लाई गर्दियौ, 1/2 ले यो r1 लाई परफर्म के गरौँ त परफर्म r1 टेन्स टु r1 इन्टु 1/2 गर्दियौ, r1 टेन्स टु 1/2 गरौँ। ल अब बेसिक भेरिएबल x1 y1 r s z RHS रेशियो। अब अरु केही गर्नु पर्दैन, 1/2 ले मल्टिप्लाई गरेपछि अरुमा केही चेन्ज हुँदैन। यो 1 भयो, यो 1/2 भयो अनि यो पनि 1/2 भयो, यो 0 भयो, यो पनि 0 भयो अनि यो 3/2 भयो अनि यो चाहिँ जस्ता जस्तै 1 2 0
1 0 2 जस्ता भयो, अरु जस्ता सार्नु पर्यो। -4 अनि त्यसपछि गएर -4 अनि त्यसपछि गएर 0 0 1 0 यो यस्तो भयो। ल अब बेसिक भेरिएबलमा के आयो त? यो त खाली ठाउँले केही पनि आएन, यसको ठाउँमा केही आएन, केही राख्नु परेन। अनि यो चाहिँ यसको सिधा 1 आयो, यास आयो, खाली ठाउँ छोडिदिने, यसको सिधा जेट आयो। ल अब यसको हेल्पबाट यो पिभट एलिमेन्ट यो हो, यसको हेल्पबाट यी दुईटालाई 0 बनाउनु पर्यो। यसमा ल्याएर यो सट्टै गर्दै 0 हुन्छ, यसलाई फोले मल्टिप्लाई ल्याएर यहाँ एड गर्दै 0 हुन्छ। अहिलेको जस्तै सेम है, सेम 0 बनाउने प्रोसेस सेम भयो। ल अहिलेको जस्तै सेम प्रोसेसबाट गरौँ। ल अघिको आयो, अब के गरौँ त? पर्फर्म के गरौँ त भन्दाखेरि R1 R2 मा लएर R2 टेन्स टु R2 माइनस R1 गरिदिउँ, अनि R3 मा लएर R3 टेन्स टु R3 प्लस 4 टाइम्स R1 गरिदिउँ। त्यही R1 लाई युज गरेर गर्ने। ल अब बेसिक भेरिएबल x1 y1 r यास z RHS अनि ल भनेको अब यो माथिको जस्तातस्तै भयो, यसमा केही कामै गरेको छैन, खुरखुरु सार्दिउँ। 1/2 R2 र R3 मा काम गरेको 0 0 3/2 यो चाहिँ यो भयो। यसमा ल्याएर R1 सब्ट्र्याक्ट गरिदिँदा यो 0 भयो, यो 0 भयो। यो 1/2 2 बाट 1/2 बाट 3/2 हुन्छ, यो चाहिँ -1/2 हुन्छ, अनि त्यसपछि यो चाहिँ 1 हुन्छ, यो 0 हुन्छ, यो 1/2 हुन्छ है, यो 1/2 हुन्छ। अनि यसमा ल्याएर एड गरेको, यसमा 4 ल्याएर फोले मल्टिप्लाई गरेर जोडेपछि यो 0 हुन्छ, यसलाई फोले मल्टिप्लाई ल्याएर यहाँ जोडिदिएपछि -2 हुन्छ, अनि यो 2 हुन्छ, यसलाई 2 ले फोले मल्टिप्लाई गरेर ल्याएर एड गरिदिएपछि, अनि त्यसपछि गएर यो चाहिँ 0 को 0 हुन्छ, यो 1 को 1 फोले 0 लाई मल्टिप्लाई ल्याएर गर्ने 1 नै हुन्छ। 3/2 लाई फोले मल्टिप्लाई ल्याएर यहाँ जोड्दाखेरि 6 हुन्छ। 3/2 इन्टु 4 गर्यो भने 6 हुन्छ, ल्याएर यहाँ 0 मा एड गर्दा 6 हुने भयो। भनेपछि फेरि सेम प्रोसेस, यहाँ फेरि म्याक्सिमम अझै लास्ट रोमा नेगेटिभ नम्बर कन्टेन्ट एलिमेन्ट रिमुभ भएको छैन, नेगेटिभ एलिमेन्ट रिमुभ भएको छैन, अझै कन्टेन्ट गरिरहेको छ नेगेटिभ एलिमेन्ट। फेरि यो प्रोसेसमा पनि यो हाम्रो लागि अब म्याक्सिमम नेगेटिभ नम्बर भनेको यो हाम्रो पिभट एलिमेन्ट भयो, पिभट कोलम भयो यो। अनि यसले डिभाइड गरौँ, यसले रेसियोलाई RHS लाई डिभाइड गरौँ। RHS लाई डिभाइड गर्दाखेरि रेसियो निकालौँ, त्यहाँ के आउँदो रहेछ रेसियो निकालौँ। 3/2 डिभाइड बाई 1/2 गऱ्यो भने त 2/1 हुन्छ, भनेको कति आउँदो रहेछ त 3 आउँदो रहेछ। 3/2 लाई 1/2 ले डिभाइड गर्दा 3 आउँछ, अनि 1/2 लाई 3/2 ले डिभाइड गर्ने इन्टु 2/3 हुन्छ, यो भनेको 1/3 आउँछ, 1/3 आउँछ। भनेपछि मिनिमम यो भयो, सबभन्दा सानो यो कुनले डिभाइड गर्दा मिनिमम आयो 3/2 ले। हाम्रो लागि 3/2 इज द पिभट एलिमेन्ट। अहिले 3/2 के हो त हाम्रो लागि पिभट एलिमेन्ट हो। पिभट एलिमेन्ट हो भने अब त्यसलाई 0 बनाऊ, त्यसलाई 1 बनाऊ। पहिला त्यसलाई 1 बनाउनलाई के गर्नु पर्यो? पर्फर्म R2 टेन्स टु R2 लाई के गर्नु पर्यो? 2/3 ले मल्टिप्लाई गरिदिनु पर्यो। त्यो गर्यो भने 1 हुन्छ हैन, अरुको भ्यालु लिन पाइएन। यो 1 बनाउँदाखेरि अरुको भ्यालु लिन पाइदैन। ल अब फेरि बेसिक भेरिएबल x1 y1 r अनि यास
अनि त्यसपछि जेड आरएचएस रेसियो त अब अहिले त चाहिँदैन, त्यही पनि लेखौँ न त, राखिराखौँ, केही फरक पर्दैन। रेसियो ल फर्स्टको जस्तातस्तै केही गर्नु परेन, जस्तातस्तै सारौँ। बेसिक भेरिएबलमा साँच्चै के आयो त? यहाँ अहिले x1 आयो, सिधै 1 छ, तल 0 छ, अनि x1 लेख्न पाइयो। यसमा केही पनि छैन, यहाँ पनि केही छैन, यहाँ s लेख्न पाइयो, अनि z लेख्न पाइयो। ल अब माथिको अब यो चाहिँ जस्तातस्तै जेड, यो फर्स्ट कोलमको जस्तातस्तै सार्ने, हाम्रो केही चेन्जै भएन। त्यो चाहिँ 1 1/2 1/2 0 0 3/2। अब यसलाई हो हामीले 1 बनाएको, यसलाई 0 लाई 1/2 ले मल्टिप्लाई, 3/2 ले 2/3 ले मल्टिप्लाई 0 हुन्छ, यो 1 हुन्छ। अनि यो चाहिँ तिमीहरूको गएर -1/3 हुन्छ। यसलाई चाहिँ 1/3 ले 2/3 ले मल्टिप्लाई गर्दा -1/3 हुन्छ, यो 2/3 हुन्छ, त्यो 0 हुन्छ। यो 1/2 लाई 2/3 ले मल्टिप्लाई गर्दा 1/3 नै हुन्छ। 1/2 लाई 2/3 ले मल्टिप्लाई गर्दा 1/3 हुन्छ। अरू जस्तातस्तै, अरू चाहिँ 0 -2 अनि 0 2 0 1 6 जस्तातस्तै भयो यिनीहरू चाहिँ, है त। ल अब हाम्रो काम भनेको पिभट एलिमेन्टलाई 1 बनाऊ। अब यसको हेल्पबाटै बाँकी रहेकोलाई 0 बनाऊ। 0 बनाउनलाई पर्फर्म के गरौँ त? प्रोसेस सेम त्यही छ, लास्टमा थोरै फरक छ भनेर मैले मात्रै गर्न खोजेको। R2 टेन्स टु R2 माइनस 1/2 R1 गरिदिए भयो। R1 माइनस 1/2 R2 रहने, यसलाई 1/2 ले मल्टिप्लाई गरेर यहाँ सब्ट्र्याक्ट गरिदिउँ। अरूको हेल्प लिन पाइएन है। 0 बनाउँदाखेरि 1 बनाउँदाखेरि कसैको हेल्प नलिकन इन्डिपेन्डेन्टली डिभाइड वा मल्टिप्लाई गरेर बनाउने। 0 बनाउँदाखेरि चाहिँ पिभट एलिमेन्टको मात्रै हेल्प लिने, यसको मात्रै हेल्प लिने। मैले यसलाई 1 बनाउँ, 0 बनाउँदा त्यसको हेल्प लिएँ, R2 को हेल्प लिएँ। अनि फेरि यसलाई 2 बनाउन, यसलाई 2 लाई, यो -2 लाई 1 बनाउनलाई, 0 बनाउनलाई R3 टेन्स टु R3 प्लस 2 टाइम्स R2 गर्नु पर्यो। गर्यो भने अब बल्ल 0 हुन्छ। बेसिक भेरिएबल x1 y1 r s z RHS। अब यो RHS अब रेसियो अब हामीलाई चाहिँदैन, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। हामीलाई रेसियो अब युज काम, रेसियोको कामै छैन। अब यो हामीले पिभट एलिमेन्ट निकाल्नलाई हो, लेखे पनि केही फरक पर्दैन। लेखौँ ल एकचोटि। ल अब अरूमा यसलाई 0 बनाएको, यो बेसिक भेरिएबल यहाँ पनि छुटेछ कि, यहाँ x1 नै भयो, x1 भयो। यसमा चाहिँ अब केही पनि आएन, यसले ठाउँ छोडिदियो। अहिले यसले ठाउँ छोड्यो, अहिले यस बसेको थियो, यहाँ अहिले ठाउँ छोडिदियो। अब यसको तल यहाँ 1 छैन, 1 भएको लेखेर लेख्नुहुन्थ्यो। अनि यहाँ चाहिँ जेड, अब यहाँ यसको ठाउँमा अर्को भेरिएबल आएर बस्ने होला पक्कै। ल हेरौँ अब के हुँदो रहेछ। R1 मा लगेर R2 लाई 1/2 ले मल्टिप्लाई, यसलाई 0 लाई 1/2 ले 1 नै हुन्छ, केही चेन्जै हुँदैन, यो 0 हुन्छ। अनि यो 1/2 माइनस 1/2 माइनस 1/2 माइनस 1/3 भनेको 1/2 प्लस 1/6 गर्यो भने कति आउँछ त भन्दाखेरि 2/3 आउँछ। 1/2 प्लस 6 भनेको 6 एलसिएम आउँछ, अनि 3 प्लस 1 2/3 आउँछ। 2/3 अनि त्यसलाई त्यो भनेको -1/3 हुन्छ, यो -1/3 हुन्छ। अनि यो चाहिँ 0 हुन्छ, यसलाई 0 लाई 0 ले मल्टिप्लाई गर्दा। अनि फेरि यो भनेको चाहिँ 4/3 हुन्छ। यो 1/3 2/3 मा 3/2 मा प्लस के गर्ने त, माइनस 1/6 गर्ने। 6 गर्ने बित्तिकै 6 एलसिएम आयो, 3 3 3 भनेपछि 9 माइनस 1 भनेको 8/6 हुन्छ। 8/6 भनेको 4/3 हुन्छ है, 4/3 हुन्छ। यो रफमा गर्ने साइडमा अनि लेख्दिने, सब रफ गर्ने साइडमा अनि लेख्ने है। ल अब यो त जस्तातस्तै भयो, 0 1 -1/3 अनि 2/3, यो जस्तातस्तै, यसमा केही कामै गरेका छैन हामीले। अनि 0 अनि 1/3 हामीले काम गरेको भनेको RHS र R2 र R1 र R3 मा मात्रै हो, त्यही भएर यो जस्तातस्तै भयो। अनि यो 0 लाई यो 0 मा ल्याएर 2 ले मल्टिप्लाई गरेर 0 जोड्दा 0 हुन्छ। यो 0 बनाउनै खोजेको 0 भयो। अनि -2 मा ल्याएर
प्लस माइनस 2/3 गर्यो भने के हुन्छ 6 भनेपछि माइनस 4/3 हुँदो रहेछ 4/3 हुँदो रहेछ 4/3 हुँदो रहेछ। अनि त्यसपछि गएर 2/3 लाई 2 ले मल्टिप्लाई गरेर ल्याएर 4/3 नै हुँदो रहेछ। यो पनि 2/3 लाई 4 ले मल्टिप्लाई गरेर ल्याएर जोड्यो भने 4/3 नै हुन्छ 4/3 नै हुन्छ। अनि त्यस्तै 0 लाई 2 ले मल्टिप्लाई गरेर ल्याएर जोड्दाखेरि 1 मा जोड्दाखेरि 1 नै हुन्छ। अनि यो चाहिँ R2 लाई 1/3 लाई 2 ले मल्टिप्लाई गरेर लगेर 6 मा जोडिदिँदाखेरि 20/3 हुँदो रहेछ 20/3। हेन्स लगेर त लास्ट रोमा के छ त सबै पोजिटिभ आयो, सब एलिमेन्ट पोजिटिभ आयो। यसको मतलब के त भन्दाखेरि हाम्रो सोलुसन टर्मिनेट भयो। अब बेसिक भेरिएबलमा के भयो त भन्दाखेरि यहाँ 1 छ, यहाँ x1 आयो, यहाँ 0 छ, यहाँ 1 छ, यहाँ चाहिँ सिधा 1 को सिधा यहाँ y1 आयो। अनि कहाँ छ अर्को यहाँ चाहिँ 0 0 अनि 1 छ भने सिधा z आयो। ल भनेपछि हाम्रो म्याक्सिमम सोलुसन अब हियर सिन्स भन्न परेन आवर सोलुसन सिन्स लास्ट रो डजन्ट कन्टेन एनी नेगेटिभ नम्बर सो आवर सोलुसन इज टर्मिनेट आवर अप्टिमल सोलुसन इज अब्टेन भन्ने भयो। दिस अप्टिमल सोलुसन ल सिन्स अल द इन्ट्रिज भनेको सबै नम्बरहरू लास्ट रोको इन्ट्रिज इन द लास्ट रो आर पोजिटिभ भनेको नन नेगेटिभ द्याट इज पोजिटिभ। सो अप्टिमल सोलुसन obtained। अप्टिमल सोलुसन आयो हाम्रो। obtain ल कतिको त अब नेक्स्ट सोलुसन ल यसरी हाम्रो अप्टिमल सोलुसन निकाल्यौं जुन हाम्रो डुल प्रब्लम हामीले गिवन प्रब्लमलाई पहिला शिफ्ट गर्यौं मिनिमाइजमा थियो हाम्रो प्रब्लम अनि त्यसलाई म्याक्सिमाइजमा कन्भर्ट गर्यौं। यसरी गर्दै गएर म्याक्सिमम भ्यालु निकाल्यौं। त्यो हामीले सुरुमा हामीले डुल प्रब्लम बनाएर सल्भ गरेका थियौं। हो अब हामीलाई चाहिएको क्वेशनमा त हामीलाई खोजेको त हामीलाई त डुल म्याक्सिमम भ्यालु त होइन मिनिमम भ्यालु खोजेको हो है। मिनिमम भ्यालु अब गिवन भेरिएबल पनि हामीले x1 र y1 भन्ने नयाँ भेरिएबल इन्ट्रोड्युस गरेका छौं। हामीलाई त गिवन ओरिजिनल भेरिएबल त x र y थियो। हो अब कति बेला कसरी थाहा पाउने मिनिमम भ्यालु कति त भन्दाखेरि मैले तिमीलाई अघि सुरुमा भने डुल प्रब्लम भनेको ठ्याक्कै त्यो गिवन प्रब्लमको अपोजिट त्यसमा लेसर इक्वल्स टु हुँदा ग्रेटर इक्वल्स टु हुँदाखेरि लेसर इक्वल्स टु भएको थियो डुलमा हैन। अनि त्यसपछि मिनिमम हुँदाखेरि म्याक्सिमम बनाएका थियौं। जस्तै अब यसमा पनि त्यो यो डुल प्रब्लमको म्याक्सिमम भ्यालु भन्नु र ओरिजिनल प्रब्लम हामीलाई जुन सुरुमा दिएको थियो हामीले गिवन प्रब्लम त्यसको मिनिमम भ्यालु भन्नु सेम हो। जसरी हामीले डुलमा चेन्ज गरेपछि त्यो डुल प्रब्लमले दिने म्याक्सिमम भ्यालु र ओरिजिनल प्रब्लमले दिने मिनिमम भ्यालु भनेको एउटै हुन्छ। त्यो कारणले हामीले अब ओरिजिनल प्रब्लमको लागि मिनिमम भ्यालु खोज्नको लागि के भन्छौं त भन्दा यही भ्यालु नै यही म्याक्सिमम भ्यालु नै त्यो गिवन डुल प्रब्लमको लागि गिवन ओरिजिनल प्रब्लम हामीलाई दिएको प्रब्लम क्वेशनको मिनिमम भ्यालु भनेको यही हो। तर यो पोइन्ट चाहिँ यो भ्यालु चाहिँ तिम्रो यो x1 4/3 र y1 1/3 मा आयो भने त्यो पोइन्ट चाहिँ फरक हुन्छ। त्यो भएर त्यो पोइन्ट निकाल्नलाई कसरी कुन पोइन्टमा हुन्छ त त्यसको मिनिमम भ्यालु भनेर निकाल्नलाई हामी यो पोइन्ट निकाल्नको लागि हामी चाहिँ यहाँ चाहिँ यस्तो गर्छौं। जस्तो मिनिमम भ्यालु भनेको w ले हाम्रो सुरुमा त z w ले थियो त्यो मिनिमम भ्यालु त अब्जेक्टिभ फंक्सन त w ले डिनोट गरेको थियो। त्यही भएर मिनिमम भ्यालु भनेको w = 20/3 हुन्छ। कुन पोइन्टमा भन्दाखेरि त्यो पोइन्ट हेर्नको लागि हामी x को भ्यालु चाहिँ कहाँ हेर्ने त यति बेला भन्दा यो r र s मा यो r को सिधा हेर्ने r को भ्यालु सिधा भनेको x को भ्यालु हुन्छ है। अनि त्यस्तै y को भ्यालु निकाल्नलाई s मा हेर्ने सिधा हेर्ने r को भ्यालु भनेको 4/3 अहिले r र x र y दुईटै सेम आयो 4/3 हो। यसरी यो ओरिजिनल प्रब्लम डुल प्रब्लमको म्याक्सिमम भ्यालु भनेको ओरिजिनल प्रब्लमको लागि त्यो ट्रान्सपोज नगर्दै कन्भर्ट नगर्दै खाली सुरुको प्रब्लमको लागि मिनिमम भ्यालु हुन्छ। र पोइन्ट हेर्दाखेरि कहाँ हेर्नु पर्ने रहेछ अघि होरिजेन्टली हेरिन्थ्यो भने अहिले चाहिँ यसमा चाहिँ भर्टिकली हेर्नु पर्यो उल्टो हेर्नु पर्यो है। यो कुरा ख्याल गर्नु पर्यो। यसरी चाहिँ गिवन प्रब्लमको यो हाम्रो डुल प्रब्लमको म्याक्सिमम भ्यालु 20/3 यो पोइन्टमा म्याक्सिमम भ्यालु आउँथ्यो भने ओरिजिनल प्रब्लमको मिनिमम भ्यालु 20/3 नै हुन्छ। तर पोइन्ट चाहिँ कुन पोइन्टमा हुन्छ त 4/3 र x/3 यो चेक गर्छौं हामी एक्जाममा पनि हामीलाई यो आन्सर मिल्यो कि मिलेन हामीलाई थाहा भयो कि भएन चेक गर्न सक्छौं हामी। हाम्रो गिवन अब्जेक्टिभ फंक्सन w = यो थियो
w इजिकल्स टु यो थियो। अब यसमा ल x को भ्यालु 4/3 र y को भ्यालु राख्दा 20/3 आउँछ कि आउँदैन हेर त। ल राख त यी x को भ्यालु 4/3 राख्दा 3 × 4/3 प्लस 2/3 × 4/3 राख्दाखेरि 4 + 8/3 हुन्छ। 12 + 8/3 भनेको 20/3 भयो। भनेपछि हामीले गरेको एन्सर ठिक छ, हामीले गरेको राइट छ। भनेपछि यसरी हामीले मिनिमाइज प्रब्लम दियो भने इक्जाममा तिमीहरूले के गर्नु पर्यो, पहिला त्यसलाई म्याट्रिक्सको फर्ममा लेख्नु पर्यो, अनि ट्रान्सपोज गर्नु पर्यो, अनि त्यसलाई कन्भर्ट गर्नु पर्यो, म्याक्सिमममा कन्भर्ट गर्नु पर्यो। म्याक्सिमममा कन्भर्ट गरिसकेपछि जसरी हामीले म्याक्सिमम प्रब्लम अगाडि गऱ्यौँ त्यसरी नै यी प्रब्लमहरूलाई पनि यसरी नै गर्नु पर्यो। यसरी नै गरिसकेपछि अनि लास्टमा म्याक्सिमम भ्यालु आउँछ। त्यो म्याक्सिमम भ्यालु भन्नु र गिभन रुल प्रब्लमको म्याक्सिमम भ्यालु भन्नु र ओरिजिनल प्रब्लमको मिनिमम भ्यालु भन्नु सेम हो भनेर हामीले सम्झिराख्नु पर्यो। र पोइन्ट निकाल्ने बेलामा चाहिँ उता चाहिँ एक्स यसरी हेर्थ्यौँ सिधा अघि चाहिँ एक्समा एक्स र वाइमा हेर्थ्यौँ है। एक्समा सिधा हेर्थ्यौँ 4/3, यहाँ वाइमा 4/3 यस्तो हुन्थ्यो। अब यहाँ चाहिँ कहाँ हेर्नु पर्यो त भन्दाखेरि एक्सको आयो भने त आर र एसमा भर्टिकली हेर्नु पर्यो। यहाँ आर र एसमा हाम्रो भेरिएबल स्ल्याक भेरिएबलको हेर्नु पर्यो, सिधा हेर्नु पर्यो। फर्स्ट स्ल्याक भेरिएबलको लागि एक्स, सेकेन्ड स्ल्याक भेरिएबलको लागि वाइको भ्यालु हुन्छ। यसरी थाहा पाउनु पर्यो है त। ल यसरी हामीले यो सिम्प्लेक्स मेथडका सबै डिफ्रेन्ट खालको प्रब्लमहरू सल्भ गऱ्यौँ। अब हामीलाई सायद इक्जाममा सोध्ने क्वेसनहरू सिम्प्लेक्स मेथडबाट यस्तै खालको क्वेसन हो, धेरै गाह्रो क्वेसन सोध्दैन। सिम्पल म्याक्सिमाइजै प्रब्लमको धेरै सोधेको छ, मिनिममको एउटा एकचोटि मात्रै सोधेको छ, त्यही भएर मैले गराइदिएँ। अब हामीले अब त्यस्तै 2 मार्क्सका क्वेसनहरू इक्जाममा सोध्ने 2 मार्क्सका क्वेसनहरू सिम्पल खालका क्वेसनहरू सोध्छ हामीलाई 2 मार्क्समा। त्यो 2 मार्क्समा सोध्ने क्वेसन एउटा क्वेसन मैले यहाँ गरेको छु हेर। जस्तो यो क्वेसन ड्र द ग्राफ अफ द इनिक्वालिटी भनेर एउटा इनिक्वालिटी दियो 3x - 3 लेसर इक्वल्स टु 5 - 4 भनेर एउटा इनिक्वालिटी दियो हामीलाई। यसको ग्राफ प्लट गर, ग्राफ बनाऊ भनेर सोध्यो भने यस्तो सिम्पल खालको स्कुल लेभलमा हामीले पढेका क्वेसनहरू जस्तै क्वेसनहरू हामीले स्कुल लेभलमा पढेको त्यसरी नै गर्ने हो र भने जस्तो लाग्छ। त्यसरी नै गर्ने हो, हामीले स्कुलमा जसरी पढ्यौँ त्यसरी नै गर्ने हो, गाह्रो गरिकन गर्ने होइन। त्यही भएर 3x - 3 लेसर इक्वल्स टु 5x - y छ। यसलाई चाहिँ यो इनिक्वालिटीलाई यता ल्याइदेऊ। यो 3x इनिक्वालिटीलाई पहिला भेरिएबललाई एउटा साइडमा, कन्स्टान्टलाई अर्को साइडमा बनाऊ। यो 5x यता ल्याएँ, यो यता लैजाऊ। 3 लाई उता लयो भने 3x - 5x + y लेसर इक्वल्स टु 3 भयो। -2x + y लेसर इक्वल्स टु 3 भयो। यो इनिक्वालिटी भयो। अब यसको करस्पोन्डिङ इक्वेसन के हुन्छ त? इट्स करस्पोन्डिङ इक्वेसन भनेर हामीले 2x + y = 3 गर्छौँ। अनि टेबल बनाऊ। x को भ्यालु 0 राख्दा y को भ्यालु 3 आउँछ। अनि x को भ्यालु y को भ्यालु 0 राख्दा x को भ्यालु निकाले पनि हुन्छ। फ्र्याक्सनमा आउने भएको हुनाले मैले x को भ्यालु y को भ्यालु 1 राखेँ, फ्र्याक्सनमा नल्याउनलाई के होल नम्बरमै आओस् भनेर प्लट गर्न सजिलो हुन्छ नि त। 2/3 आयो भने y को भ्यालु 0 राख्यो भने त x को भ्यालु त -2/3 आउँछ। त -2/3 त प्लट गर्न ठ्याक्कै ग्राफमा झ्याउने भएको हुनाले अर्को एउटा कुनै एउटा x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु 1 राख्दाखेरि x को भ्यालु -1 आउँदो रहेछ। भनेपछि दुईटा पोइन्ट थाहा हुने बित्तिकै हामीले लाइन बनाउन सकिहाल्छौँ। त्यही भएर लाइन बनाऊ पहिला। x को भ्यालु 0 र 3 भनेको यहाँ भयो। अनि -1 र उ भनेको यो भयो, यहाँ भयो। यसलाई जोइन गरिदिएपछि यो लाइन यस्तो लाइन बन्छ है, यो लाइन बन्छ। अनि यो लाइन बनिसकेपछि अब यो कतापट्टि फर्किन्छ त, यसको फिजिबल रिजन कतापट्टि हो त, सेडेड पार्ट कता हो त भनेर थाहा पाउनको लागि हामी टेस्टिङ पोइन्ट लिने गरेथ्यौँ। त्यही टेस्टिङ पोइन्ट लिँदाखेरि यसरी लिनु पर्यो कि त्यो लाइनमा नपर्ने, त्यो लाइनमा पर्ने नपर्ने एउटा कुनै एउटा पोइन्ट लियो। जुनसुकै पोइन्ट लिए पनि हुन्छ, त्यो लाइनमा पर्नु भएन। जस्तो यो लाइनमा नपर्ने पोइन्ट अब एउटा ओरिजिन पर्दैन, अरू पनि धेरै छन्। एउटा ओरिजिन पर्दैन, जेनरली ओरिजिन पर्दैन भनेपछि एउटा 0,0 टेस्टिङ पोइन्ट लियो। 0,0 टेस्टिङ पोइन्ट लिँदाखेरि 2x + y मा राख्दाखेरि यो चाहिँ के आउँछ, 2x लेसर इक्वल्स टु 3 आउँछ। 0 इज लेसर इक्वल्स टु 3 आउँछ। यसो त ट्रु भयो। 0 त 3 भन्दा सानै हो। भनेपछि यसको ट्रु भनेपछि जतातिर टेस्टिङ पोइन्ट हो त्यतातिर फर्कियो। यो हाम्रो टेस्टिङ पोइन्ट यतातिर 0 तिर यता छ। त्यही भएर यो लाइन पनि यो साइडेड पार्ट पनि यतै फर्क्यो। र यसको रिजन भनेको फिजिबल रिजन भनेको यो पुरै यसको के हो त, फिजिबल रिजन हो। यो फिजिबल रिजन हो यसको चाहिँ है। यसरी हाम्रो यो इनिक्वालिटीको फिजिबल रिजन भनेको यो हुँदो रहेछ। यतापट्टि पुरै पोर्सन, यो पोर्सन सबै यसको लागि फिजिबल ग्राफ बनाऊ भनेको यस्तै बनाऊ भनेको 2 मार्क्समा यति क्वेसन, यस्तो क्वेसन सोध्ने गरेको छ हामीले। सिम्पल खालको 2 मार्क्समा कहिलेकाहीँ दुई तीनटा इनिक्वालिटी लिएर यस्तो पनि सोध्ने गरेको छ है। 2 मार्क्समा तिमीहरूलाई कहिलेकाहीँ सिम्पल खालको 2 मार्क्समा दुईटा फिजिबल रिजन दिएर, दुईटा इनिक्वालिटी दिएर एउटा फिजिबल रिजन फाइन्ड गर भनेर भन्छ के, फाइन्ड द फिजिबल रिजन भनेर भन्छ। अर्थात् यस्तो क्वेसन सोधेको छ 2 मार्क्समा कहिलेकाहीँ सेडेड द फिजिबल रिजन भनेर भन्छ क्वेसनमा। अर्को क्वेसन यस्तो सोध्ने गरेको छ, सेडेड द
feasible shaded the feasible region determined by the following भनेर by the following inequalities भनेर दुईटा inequalities दिने के हो अघि एउटा मात्रै दियो अहिले दुईटा 3x plus 2y lesser equals to 12 र x plus y lesser equals to 5 xy greater or equals to 0 भनेर दुईटा inequality दियो भने यसमा पनि सेम त्यसरी नै गर्ने हो अब सोलुसन we have एउटा 3x plus 2y lesser equals to 12 अनि x plus y lesser equals to 5 एउटा यो फिजिबिलिटी दुईटा इक्वेसन दिएको छ अनि एउटा अर्को चाहिँ यो यसलाई 1 भनौं यसलाई 2 भनौं अनि अर्को x greater than 0 y greater than 0 भनेर दिएको छ यसलाई थर्ड भनौं भनेपछि इट्स करस्पोन्डिङ इक्वेसन भनेर निकालौं इट्स करस्पोन्डिङ इक्वेसन भनौं यसको करस्पोन्डिङ इक्वेसन के हुन्छ त भन्दाखेरि 3x plus 2y equals to 12 एउटा अनि x plus y is equals to 5 एउटा अनि x equals to 0 एउटा र y is equals to 0 अर्को अब टेबल बनाऊ from 1 बाट बनाऊ from 1 बाट टेबल बनाऊ लाइक 1 भनेर यसलाई 1 दिउँ यसलाई 2 दिउँ यसलाई 3 दिउँ यसलाई 4 भनौं ल अब x को भ्यालु 0 राख्दा y को भ्यालु निकाल x र y है x को भ्यालु 0 राख्दाखेरि y को भ्यालु कति आउँछ त 6 आउँछ र 0 राख्दा y को भ्यालु 0 राख्दा x को भ्यालु 4 आउँछ सजिलो फ्र्याक्सनमा नआउने निकाल अनि फेरि त्यस्तै टेस्टिङ अब यो एउटा ग्राफ बनाऊ यसको यता है अब 0 र 6 अरे 0 र 6 0 x 1 2 3 4 5 1 2 3 4 5 6 ल अनि यता माइनसमा पनि लेखौं त ल 0 x भ्यालु 0 भन्दा y को भ्यालु 6 1 2 3 4 5 6 ल 6 यहाँ अनि त्यस्तै x को भ्यालु 4 हुँदा y को भ्यालु 1 2 3 4 y को भ्यालु 0 यो लाइन एउटा लाइन यस्तो लाइन बन्यो यो लाइन बन्यो यो लाइन कता फर्किन्छ त भनेर हेर्नलाई टेस्टिङ पोइन्ट लिनु पर्यो टेस्टिङ पोइन्ट अब ओरिजिनबाट पर्दैन यो लाइनमा भने ओरिजिन लिन सक्छौ टेस्टिङ पोइन्ट टेकिङ टेस्टिङ पोइन्ट 0, 0 इन कहाँ त 3x plus 2y is equal lesser equals to 12 यसको करस्पोन्डिङ इक्वेसन त त्यो हो इक्वेलिटी राखे भने 0 plus lesser equals to 12 आउँछ त ट्रू भयो भनेपछि ट्रू टेस्टिङ पोइन्ट तिर फर्किने भयो ओरिजिन तिरै फर्किने भयो यो लाइन यता फर्किने भयो त्यस्तै फ्रम 2 बाट बनाऊ 2 बाट टेबल बनाऊ 2 को लागि टेबल फ्रम इक्वेसन 2 मा टेबल बनाऊ 2 मा टेबल बनायो भने x y ल x को भ्यालु 0 राख्यो भने y को भ्यालु 5 y को भ्यालु 0 x y को भ्यालु 0 राख्यो भने x को भ्यालु 5 आयो अब यो कता 0 र 5 भनेपछि यो 1 2 3 4 5 यो y को भ्यालु 5 1 2 3 4 5 यो आयो अब यसलाई जोइन गर्दियौ ल यो लाइन कता फर्किन्छ भनेर अहिले चाहिँ टेस्टिङ पोइन्ट लिनु पर्यो फेरि टेस्टिङ पोइन्ट 0 कमा ल्याउनु न त यसमा पनि टेस्टिङ पोइन्ट 0 कमा 0 लियो भने कता फर्किन्छ भन्दाखेरि इन कहाँ त x plus y lesser equals to 5 यसमा राख्यो भने के आउँछ त यो 0 is lesser equals to 5 यो पनि ट्रू आउँछ
यो पनि ट्रु आउँछ भनेपछि यो पनि ओरिजिनतिरै फर्किने भयो है, ओरिजिनतिरै फर्किने भयो। ल अर्को हाम्रो इनइक्वालिटी के छ त, x ग्रेटर अर इक्वल्स टु 0। x इक्वल टु 0 भन्ने लाइन त यो हो, y को भ्यालुमा यो लाइन हो, यसले x भ्यालु y को भ्यालु 0 भन्छ। y को भ्यालु अर्को इनइक्वालिटी हाम्रो के छ त, दुईटा इनइक्वालिटी हामीले प्लट गरौँ, यसले पनि यतै फर्कि भन्छ, यसले पनि यतै फर्किने भन्यो। अब हाम्रो अर्को दुईटा इनइक्वालिटी x इक्वल्स टु ग्रेटर अर इक्वल्स टु y ग्रेटर, x भ्यालु ग्रेटर अर इक्वल्स टु 0 भन्ने बित्तिकै x भ्यालु ग्रेटर अर इक्वल टु 0 भने त यता फर्किने भयो, x भ्यालु ग्रेटर अर इक्वल्स टु भनेको यता फर्किने भयो हैन, x भ्यालु y को भ्यालु ग्रेटर अर इक्वल टु 0 भनेको माथि फर्किने भयो। यो दुईटा अर्को इनइक्वालिटी, दुईटा इनइक्वालिटीले भन्छन् यिनीहरूले भनेपछि हामीले फिजिबल रिजन सबैले भनेको पार्ट कमन पार्ट के भयो त, यो लाइनले यहाँ तल जाने भन्छ, यता आउने भन्छ, यो लाइनले फेरि यहाँ तल आउने भन्छ, यो यति हाम्रो लागि यो लाइनले फेरि यो x इक्वल टु 0 भनेपछि माथि जा भनेपछि यहाँ यता भयो, यहाँ यता आउन पनि पाइएन, यो x इक्वल टु 0 भनेपछि यो चाहिँ हाम्रो लागि के हो त, फिजिबल रिजन भयो है, यो चाहिँ हाम्रो लागि फिजिबल रिजन भयो। यो हाम्रो ग्राफ, यो ग्राफ चाहिँ यो लाइन चाहिँ के को लाइन हो, फर्स्ट लाइन हो 3x प्लस 2y लेसर इक्वल्स टु 12, यो लाइन चाहिँ हाम्रो हो x प्लस y लेसर इक्वल्स टु 5 को। भनेपछि यसरी दुईटा लाइन भयो, यो इक्वल्स यो लाइन हो हाम्रो x यो इक्वल टु सरी यहाँ लेसर इक्वल्स टु इक्वल टु चाहिँ यो इक्वल टु 5 हो, यो पनि इक्वल्स टु को लाइन हो। अनि यो लाइन चाहिँ x इक्वल्स टु 0, यो y इक्वल्स टु 0 को लाइन हो, यो चाहिँ यो लाइन चाहिँ फेरि हाम्रो x इक्वल्स टु 0 को लाइन हो है। ल यसरी कमन पार्ट सबैले भनेको फिगर भनेको यो कमन पार्ट भनेको यो रहेछ। यसरी हाम्रो ग्राफ भनेको यसको फिजिबल रिजन भनेको सेडेड द फिजिबल रिजन डिटरमाइन द फलोइङ इनइक्वालिटी, यिनीहरूले डिटरमाइन गर्ने कमन रिजन भनेको यही हो। सेडेड कमन रिजन सेडेड गरेर भनेको थियो, हामीले सेडेड गऱ्यौँ यसरी कमन रिजनलाई चाहिँ। यसरी यस्ता क्वेसनहरू सोध्छ सर्ट क्वेसनमा, लङ क्वेसन त अहिले सिम्प्लेस्ट मेथड भइहाल्यो। यसरी हाम्रो कम्प्लिट फर्स्ट च्याप्टरको यो ग्रुप सी को फर्स्ट टपिक च्याप्टर हामीले सक्यौँ। अब बाट सोध्न सक्ने पोसिबल क्वेसनहरू यस्तै हो, धेरै गाह्रो क्वेसन सोध्दैन, सिम्प्लेस्ट मेथड र यस्तै क्वेसनहरू गर्नुपर्ने। ल आजलाई यति गरौँ है त।